पुतली बजार नगरपालिकाले नियमित जसो आफ्ना नीति योजना कार्यक्रम लगायतका विषयवस्तुमाथि नगरवासी एवं सम्बन्धित सबै सरकारवालाहरूका लागि नियमित रूपमा आयोजना गर्दै आइरहेको सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत यो चरणमा आर्थिक वर्ष 2076-77 को यो अन्तिम चौमासिकमा सार्वजनिक सुनवाई कार्यक्रम आज हुँदैछ। प्रायः जसो नियमित जसो हामीले सार्वजनिक सुनवाई रेडियो स्याङ्जाले सहजीकरण गर्दै आइरहेको छ र यस पटक पनि यो जिम्मेवारी हामीले पाएकोमा सर्वप्रथम नगरपालिका परिवारप्रति आभार व्यक्त गर्दछौँ। यस पटकको विषयवस्तु सार्वजनिक सुनवाईमा एउटा महत्त्वपूर्ण विषयवस्तु पनि भित्रिएको छ, हामीले ब्यानरमा देखिसकेका छौँ। प्रायः जसो सार्वजनिक सुनवाईमा हामीले यसअघि आर्थिक पाटो र नीति योजना कार्यक्रम लगायतका विषयवस्तुमा हामी छलफल गर्थ्यौँ, संवाद गर्थ्यौँ, आफ्ना सुझाव राख्थ्यौँ, गुनासाहरू जिज्ञासाहरू मेट्ने काम गर्दथ्यौँ। त्योभन्दा अलिकति फरक पाटोमा यसपटक कोभिड-19 अर्थात् कोरोना भाइरस हामी सबैले बेहोरिरहेका छौँ, झेलिरहेका छौँ। यो नगरपालिकाले पनि अत्यन्तै जिम्मेवारीपूर्वक यसको सामना गर्दै व्यवस्थापनमा अगाडि बढिरहेको सन्दर्भ छ। सधैँ जसोको विषयवस्तु भन्दा एउटा यो बढी विषयवस्तु छ र अलिकति बढी छलफल पनि हुन सक्छ। यसमा राष्ट्र अन्तर्राष्ट्र सबै लडिरहेको सन्दर्भमा पुतली बजार नगरपालिकाले कतिको जिम्मेवारीपूर्ण ढङ्गबाट यो कोभिड-19 को व्यवस्थापनमा लाग्यो, यसको नियन्त्रणका लागि आफ्ना नीतिहरू अवलम्बन गर्यो र आफ्नो कार्यक्षेत्रमा लाग्यो र यसको व्यवस्थापनमा लाग्यो भन्ने कुराहरू छ। त्यसमा कोभिड-19 व्यवस्थापनमा भएको खर्चको सार्वजनिकीकरण लगायतका अन्य विषयवस्तुमाथि छलफल गर्छौँ आज हामी। अनि 2 दिन पछाडि मात्रै अर्को आर्थिक वर्ष सुरु हुँदैछ, आर्थिक वर्ष 77-78। त्यो 77-78 का लागि पुतली बजार नगरपालिकाको 7औं नगरसभाले नीति कार्यक्रम र बजेट पास गरिसकेको अवस्था छ, कार्यान्वयनको चरणमा छ। त्यो नीति कार्यक्रमको विषयमा पनि आज छलफल गर्छौँ र यो लगायत समसामयिक विषयवस्तुमा हामी छलफल गर्छौँ। म अब कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। पुतली बजार नगरपालिका स्याङ्जाको आयोजना र रेडियो स्याङ्जाको संयोजनमा हुन लागिरहेको पुतली बजार नगरपालिकाको आर्थिक वर्ष 2076-77 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण सहकारवाला महानुभावलाई म कार्यक्रम सञ्चालक रमेश ढुलाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिकाका प्रमुख श्री सीमा कुमार छेत्रीज्यूलाई म अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिमा म कार्यक्रमलाई अगाडि बढाउँदैछु। म अबको क्रममा आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिकाका उपप्रमुख श्री महेश कोरीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री ताराचन्द्र ढकालज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिकाका नगर प्रवक्ता एवं पुतली बजार नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष ख्यामनारायण अधिकारीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष निर्मल कुमार शेरचन्दज्यूलाई अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराम श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष श्री अमृत प्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि वडा नम्बर 4 का वडा अध्यक्ष ओम बहादुर खड्काज्यूलाई म अनुरोध गर्दछु। वडा नम्बर 5 का अध्यक्ष रामचन्द्र रेग्मीज्यूलाई मैले देखिरहेको छैन, म यहाँ अनुरोध गर्न चाहन्छु आसन ग्रहणका लागि। त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पनि मैले देखिरहेको छैन, कृष्ण बहादुर कार्कीज्यूलाई पनि म अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष विश्वेश्वर रेग्मीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि वडा नम्बर 8 का वडा अध्यक्ष श्री याम बहादुर साईज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणका लागि म वडा नम्बर 9 का वडा अध्यक्ष लील प्रसाद गुरुङज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। कृपया अगाडिको पङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु होला। आसन ग्रहणका लागि म वडा नम्बर 10 का वडा अध्यक्ष दुर्ग बहादुर शाहज्यूलाई अनुरोध गर्दछु, यद्यपि मैले यहाँ देख्न सकिरहेको छैन। वडा नम्बर 11 का वडा अध्यक्ष भवानी प्रसाद लामिछानेज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि वडा नम्बर 12 का वडा अध्यक्ष दुध प्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि पुतली बजार नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री शेषराज ढकालज्यूलाई म अनुरोध गर्दछु।
यसरी आसन ग्रहणको क्रमलाई म अब नलम्बाइकन कृपया अन्यथा नलिदिनु होला। सम्पूर्ण महानुभावहरूलाई ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि उत्तरी बजार नगरपालिकाका उपप्रमुख महेश गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद हाम्रो रमेश सरलाई। आर्थिक वर्ष 77 सार्वजनिक चुनाव एवं कोभिड-19 को व्यवस्थापनको आम्दानी खर्चको सार्वजनिकरणका आदेश गर्दछु। निर्वाचित जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, यो सार्वजनिक चुनावी कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, कर्मचारी मित्रहरू, सञ्चालक कर्मीहरू, यहाँहरू सबैलाई आज यस कार्यक्रममा उत्तरी बजार नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो नगरपालिका उत्तरी बजार नगरपालिका जसले समृद्ध उत्तरी बजार सुखी नगरवासीको नारालाई मूल लक्ष्य लिएर अगाडि बढिरहेको छ। यही लक्ष्यलाई कार्यान्वयन गर्नको निम्ति, यो सोचलाई कार्यान्वयन गर्नको निम्ति हामीले गरेका कामलाई र अहिलेको विश्व महामारीबाट नेपाल मुक्त हुन सकेन, सैन्य पनि केही ढङ्गले प्रभावित भएको छ। यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले खटेका खटाइहरू, हामीलाई प्रदान गरेका सहयोगहरू र हामीले गरेको खर्चलाई सबैका सामु प्रकट ढङ्गले सार्वजनिक गर्नको निम्ति, पारदर्शी ढङ्गले सबैका सामु आम्दानी र खर्च राख्नको निम्ति हामी जुन कार्यक्रम आयोजना गरेका छौँ, यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई पुनः म आत्मदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र हामीले समृद्ध उत्तरी बजार सुखी नगरवासीको नारालाई कायम गर्नको निम्ति आफ्नो काम, आफ्नो रोजगार, कृषि, पर्यटन, निर्माण हाम्रा आधार भनेर जुन नारा लिएका छौँ, जुन कार्यनीति लिएका छौँ, यसलाई हामी कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा नीति सिद्धान्त र कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। यसमा यहाँहरूको छलफल हुनेछ, हामीलाई यहाँहरूले फिडब्याक दिनुहुनेछ, काम गर्ने सन्दर्भमा कतै कमजोर रहेको भए सुधार्ने अवसर हामीले प्राप्त गर्नेछौँ र हामीले काम गर्दै जाँदा अझ उत्साह ढङ्गले काम गर्नको निम्ति यहाँले मार्ग प्रदर्शन गर्नुहुनेछ। त्यो अपेक्षासहित यहाँलाई पुनः स्वागत अभिवादन व्यक्त गर्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद छ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु भएकोमा नगर प्रमुख महेश गुरुङज्यूलाई। उपस्थित आदरणीय महानुभावहरू, हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका महानुभावहरू, अब भने हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। हामी विषयवस्तुमा अगाडि बढ्दैछौँ। विषयवस्तुमा अगाडि बढ्दै गर्दै यहाँलाई जानकारी गराउँ। सबभन्दा पहिले उत्तरी बजार नगरपालिकाको समग्र प्रगति र केही वित्तीय र केही तथ्याङ्क सहितका प्रतिवेदन निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यूले प्रस्तुत गर्नुहुनेछ र त्यसमा कोभिड-19 व्यवस्थापनमा भएको खर्च लगायतका विषयवस्तु पनि समावेश हुनेछ। त्यसमा केही छुटेका कुरा लगायतको नीतिगत केही जानकारी प्रमुखज्यूले राख्नुहुनेछ। त्यस पछाडि हामी समग्र विषयवस्तुमाथिकै यहाँका जिज्ञासा, सुझाव र धारणाहरू लिनतर्फ लागेछौँ। सकेसम्म छोटकरीमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँलाई निवेदन गर्दै म निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यूलाई आफ्नो संक्षिप्त प्रतिवेदन सहितका आफ्ना यो विषयवस्तुमाथि विषय प्रवेश गराइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। रमेश सर, उत्तरी बजार नगरपालिकाको आयोजना, रेडियो सेन्टरको संयोजनमा समृद्ध उत्तरी बजार सुखी नगरवासीको मूल नारा सहित अगाडि बढिरहेको उत्तरी बजार नगरपालिकाको आर्थिक वर्ष 77 को सार्वजनिक सुनवाई कार्यक्रम साथमा
कोभिड-19 व्यवस्थापनमा भएको खर्चको सार्वजनिकीकरण र केही आर्थिक वर्ष 77 र 78 को नीतिगत सामान्य जानकारी यो कार्यक्रमका अध्यक्षज्यू एवं नगर प्रमुखज्यू, मञ्चमा आसीन उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्ने महानुभावहरू, शाखागत रूपमा सम्पूर्ण शाखाका मेरा सहयात्री साथीहरू र पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो हलमा यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएको छ। साथै यहाँ उपस्थित हुन नसक्नुभएका अथवा प्राविधिक हिसाबले हाम्रै अनुरोधलाई स्वीकार गरी रेडियो, अनलाइन, फोनमा र अप्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीहरू बहिनीहरूमा पनि म हार्दिक नमस्कार गर्दै सर्वप्रथम नगरपालिकाको चालु आर्थिक वर्षको संक्षिप्त आम्दानी खर्चको ब्यौरा यहाँलाई निवेदन गर्न चाहन्छु। पुतलीबजार नगरपालिकाको अहिलेसम्मको चालु आर्थिक वर्ष 76-77 को आम्दानीतर्फ मैले अझै पनि हाम्रो आज आम्दानी त अब हुने क्रम लगभग रोकिएको छ। खर्च हुने आज भोलि बेलुकासम्म हाम्रो लगभग खर्च त हुने प्रवृत्ति रहने छ। तैपनि अहिलेसम्म भएको आजको मितिसम्म भएको खर्चलाई यहाँ मैले प्रस्तुत गर्ने यहाँसँग अनुमति मागेँ। हाम्रो आन्तरिक आम्दानीतर्फ हामीले 2,65,00,000 आम्दानी हुने अनुमान गरेका थियौँ। अहिले 2,27,93,270 रुपियाँ आम्दानी भएको छ। अहिलेसम्मको हाम्रो प्रगति यो छ। त्यसै गरी हाम्रो यो कोभिड-19 का कारणले आन्तरिक आय अलिकति प्रभावित हुन गएको देखिएको छ। हाम्रो लक्ष्यलाई थोरै असर गरेको छ। समानीकरण अनुदानतर्फ सङ्घतर्फ हाम्रो 14,22,00,000 निकासा प्राप्त भएको छ। प्रदेशबाट समानीकरणमा 1,27,49,000 प्राप्त भएको छ। प्रदेशबाट सशक्तमा 1 करोड विनियोजन भएकोमा 50 लाख मात्रै अहिलेसम्म प्राप्त भएको छ। हामी आज 50 लाखको निकासा मागिसकेका छौँ। सशक्त अनुदानतर्फ चालुमा हाम्रो 53,22,00,000 निकासा प्राप्त भइसकेको छ। मालको रजिस्ट्रेसनतर्फ हामीले यस वर्ष 70 लाख आम्दानी हुने अनुमान गरेका थियौँ। 46,34,664 रुपियाँ मात्र प्राप्त भएको छ। यो पनि हामीको कोभिड-19 को कारण प्रभावित भएको हामीले महसुस गरेका छौँ। यसै गरी हामीलाई एउटा मूल्य श्रृङ्खला आयोजना, फलफुल तथा तरकारी मूल्य श्रृङ्खला आयोजना कार्यक्रम हामीकोमा सञ्चालित छ, VCDP। त्यसतर्फ हाम्रो 11,14,000 हाम्रो आम्दानी भएको छ। यसबाहेक पर्यटन पूर्वाधारको लागि हामीलाई 35 लाख थप निकासा प्राप्त भएको छ। त्यसै गरी स्थानीय पूर्वाधार विकास आधारित कार्यक्रम यो संसद विकास कोषको तर्फबाट आउँछ, यो 2,40,00,000। औद्योगिक ग्रामको व्यवस्थापनको लागि पूर्वाधार विकासको लागि हामीलाई 92 लाख प्राप्त भएको छ। र साथै प्रदेश सरकारबाट 54 लाख प्राप्त हुने हामीलाई प्रतिबद्धता प्राप्त भइसकेको छ। त्यो प्राप्त भइसकेको छैन, कामको आधारमा हुने हो त्यो। राजस्व बाँडफाँडतर्फ हामीलाई 6,93,15,000 प्राप्त भएको छ। यो शीर्षकमा हामीले चालु आर्थिक वर्षमा 10,72,00,000 आम्दानी हुने अनुमान गरेका थियौँ। यो पनि हाम्रो प्रभावित भएको छ। जम्मा 6,93,15,000 आम्दानी भएको छ। यस्तै गरीब सेवा विशेषज्ञ कार्यक्रमको हाम्रो 3,95,000, राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमतर्फ 15,31,000 यो हामीलाई प्राप्त भइसकेको छ। कुल जम्मा हाम्रो 80,46,31,934 रुपियाँ हामीलाई अहिलेसम्म प्राप्त भएको यहाँलाई निवेदन गर्न चाहन्छु। यो प्राप्त भएको रकमबाट चालु खर्चतर्फ अहिलेसम्म हाम्रो 40,49,51,157 रुपियाँ खर्च भइसकेको छ भने पुँजीगततर्फ 19,45,40,790 खर्च भएको छ। कुल जम्मा 60,44,91,987 रुपियाँ अहिलेसम्मको खर्च भइसकेको छ आजसम्म। र केही खर्च हुने क्रममा छन्, केही ठुला योजनाहरूको आज हामी सम्झौता पनि गर्छ, खर्च हुने क्रममा छ। र यहाँलाई मैले एउटा निवेदन के गर्न चाहेँ भने चालुतर्फको खर्चमा शिक्षाको तलब, स्वास्थ्यको तलब र शिक्षा र स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू, कृषि विकासका कार्यक्रमहरू, पशु विकासका कार्यक्रमहरू चालुतर्फ समावेश भएको हुनाले चालु खर्च बढी देखिएको यहाँलाई मैले निवेदन गर्न चाहेँ। यसपछि म अहिलेसम्म हाम्रो योजनाको अवस्था मैले प्रस्तुत गर्न चाहन्छु। हामीले चालु आर्थिक वर्षमा सञ्चालन गर्ने गरी सभाबाट पारित भएका योजनाहरू छन्। हामीले नगरपालिकातर्फ वडाबाट सञ्चालन हुने गरी वडाकै
स्थानीय स्तरमै छनौट हुने र त्यहाँबाट कार्यान्वयन हुने गरी विनियोजन भएका कुल 431 योजनाहरू थिए। तीमध्ये हाम्रो कार्यसँग 393 सङ्ख्या अहिलेसम्म हामीले सम्पन्न गरिसकेका छौँ आज अहिले यो मितिसम्म, र केही 20वटा चाहिँ हाम्रो क्रममा छन् र भुक्तानी बाँकी रहेको 18वटा हामीसँग रहेको छ योजनाको सङ्ख्या। त्यस्तै गरी नगरपालिकाले नगर स्तरीय योजना भनेर 167वटा योजना राखेको थियो। त्यो अन्तर्गत 18वटा 149वटा सम्पन्न भइसकेका छन् र 18वटा सम्पन्न हुने क्रममा छन्। आज सायद भोलिसम्म यो सम्पन्न भइसक्छ भन्ने हामीले विश्वास गरेका छौँ, किनभने सम्झौता भइसकेका योजनाहरू छन्। त्यस्तै गरी नगर गौरवका योजनाहरू कुल 15 सङ्ख्यामा थियो, 11वटा सम्पन्न भइसकेका छन् र एउटा सम्पन्न हुने क्रममा रहेको भुक्तानीको क्रममा रहेको र भुक्तानी हुन बाँकी रहेका 3 सङ्ख्या छन्। यी 3टा योजनालाई हामीले बहुवर्षीय ठेक्कामा लगेको कारणले यी 3टा योजना हाम्रो ठेक्का प्रक्रियामा रहेको यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी चालु आर्थिक वर्ष गत वर्ष र यो आर्थिक वर्षमा गरी ठेक्का प्रक्रियाबाट निर्माण सुरु भएका केही ठुला योजनाहरूको म यहाँलाई जानकारी गराउन चाहन्छु। रजस्थल खेल मैदान यो हाम्रो 75-76बाट सञ्चालन भएको छ। यो निर्माणाधीन रहेको छ। 2 करोड 17 लाखको चाहिँ यो हाम्रो योजना। त्यस्तै गरी ढडुवा लिपिङ खानेपानी योजना यो पनि करिब 75% सम्पन्न भइसकेको छ। 1 करोड 50 लाखको योजना थियो। अमर सेवाली जसपुर भुजुङ्गे सडक योजना यो पनि 75-76 देखि सुरु भइरहेको थियो। 1 करोड 35 लाख 52 हजारमा सुरु भएको योजना। यसको पनि करिब यसको चाहिँ 90% यसको काम भएको छ। 10% काम बाँकी रहँदा पानी प्रभावित भएको कारणले रोकिएको छ यो योजना। आगामी वर्ष सञ्चालन हुने गरी म्याद थप भएको छ। त्यस्तै गरी अब हामीले चालु आर्थिक वर्ष 77-78बाट सुन्द्रेखोला लामपाटा सडक यो चालु आर्थिकमा रनिङ भएको योजना 59,30,000मा रनिङ थियो। निर्माण कार्य सम्पन्न भएर आज भुक्तानीको लागि पेश भएको छ। त्यसै गरी बारखोला नयाँ बजार सडक 6 करोड 37 लाख 67 हजारमा यो हामीले आज सम्झौता गर्ने क्रममा लगेका छौँ। यो बारखोला नयाँ बजारको योजना ठुलो योजना, यो बहुवर्षीय योजनाको रूपमा अगाडि बढिरहेको छ। औद्योगिक ग्राम पुतली बजार नगरपालिका वडा 4मा हाम्रो यो पनि ठेक्का सम्झौता भएर कार्यादेश दिइसकेको छ। यसको चाहिँ पूर्वाधार निर्माणमा हामी अगाडि बढिसकेका छौँ। 48,34,000मा यो ठेक्का सम्झौता भइसकेको छ। त्यस्तै गरी अर्को दोस्रो खण्ड त्यसैको दोस्रो खण्ड औद्योगिक पूर्वाधारकै दोस्रो खण्ड 29,96,517मा सम्झौता भएर ठेक्का आदेश दिइसकेको छ। त्यस्तै गरी 77-78मै जारखोला बेलकाचोर घुमावी सडक यसलाई हामीले 5 करोड 62,93,000मा ठेक्का सम्झौताको लागि पत्र दिइसकेका छौँ। अरू प्रक्रिया पुरा भइसकेको छ। यो योजना पनि हाम्रो बहुवर्षीय योजनाको रूपमा रहनेछ। यी योजना नगरपालिकाको वडा कार्यालयसम्म पुग्ने बाटोलाई सरल सहज बनाउने र पिच गर्ने उद्देश्य अनुसार सञ्चालन भएको योजनामा पर्छ। यो पनि आगामी 2 वर्षमा यो सम्पन्न हुनेछ भन्ने लक्ष्य रहेको छ। त्यस्तै गरी शिक्षा चोक बागुट सडक स्तर उन्नति कार्य पनि चालु आर्थिक वर्षमा 50 लाख प्राप्त भएकोमा अब 27,11,000मा ठेक्का प्रक्रिया भइसकेको छ। यसको काम सुचारू छ अहिले। त्यसै गरी नयाँ बजार धुलाडी सडक स्तर उन्नतिको लागि यो ठेक्का सम्झौताको लागि पत्र गइसकेको छ। 2 करोड 88,02,710मा यो ठेक्का लागेको छ। त्यसै गरी माले बगर कबड हलमा 3 करोड 68,20,000को यो योजना पनि आर्थिक प्रस्तावको अन्तिम चरणमा रहेको छ। बौद्ध वडा नम्बर 7मा बौद्ध स्तूपा गुम्बा 5 करोड 13 लाखको लागतमा यो पनि सञ्चालनको क्रममा रहेको छ। अब सम्झौता हुने क्रममा रहेको छ। राङखोला धोबाडी सडक यस वर्ष नै निर्माण कार्य सम्पन्न भइसकेको छ। हामीले त्यसमा नाला निर्माण गर्ने, घुम्ती कटिङ गर्ने र पिच गर्ने काम सम्पन्न गरेका छौँ। त्यो 31,98,000 लागतमा थियो र बाँकी रहेको 50 लाख विनियोजन भएको बाँकी रकम मध्ये उपभोक्ता समितिबाट यो करिब 19 लाखको काम सम्पन्न भइसकेको छ। त्रिभुवन आदर्श माविको प्राविधिक भवन नगरपालिका मार्फत हुँदै त्रिभुवन आदर्श माविको नमुना विद्यालयको भवनको यो पनि ठेक्का लागेर निर्माण क्रममा छ। गत वर्षदेखि नै सुरु छ। यो 95,93,000मा यो पनि सुरु भइरहेको छ। माले बगर सरसफाइ केन्द्रको लागि कम्पोस्ट बिन मेसिन खरिद मेसिन आइसकेको छ। हामीले 13,13,000मा यो काम मेसिन मगाएका थियौँ। मेसिन आइसकेको छ। त्यसको अपरेसनको काम अब सुरु हुँदैछ। त्यसै गरी झोलुङ्गे पुल यस वर्ष हाम्रो 2टा झोलुङ्गे पुल को लागि हामीलाई अख्तियारी प्राप्त भएको थियो। यसको चाहिँ सम्झौता बौद्ध समितिसँग सम्झौता भएको छ र स्टिल पार्ट्स ल्याउनको लागि सम्बन्धित कम्पनीसँग सम्झौता भएको र 28,00,000
53,000मा त्यो पनि सम्झौता भइसकेको छ, भुक्तानी हुने क्रममा रहेको छ। त्यसै गरी विभिन्न मेसिन औषधिहरू औजारहरू खरिदको लागि पनि हामीले काम सम्पन्न गरिसकेका छौँ। करिब 7,19,000 को हाते ट्र्याक्टर मेसिन खरिद हामीले यस वर्ष 50वटा हाते ट्र्याक्टर स्थानीय कृषकहरूलाई कृषिमा आधुनिकीकरणमा सहयोग होस् भन्ने उद्देश्यले 85% अनुदानमा जम्मा 15% मात्र कृषकले बिहोर्ने गरी कार्यक्रम रहेको थियो। सो अन्तर्गत 17,25,000मा 50वटा ट्र्याक्टर वितरण भइसकेका छन्। केही 4वटा मात्रै बाँकी छन्, वितरण गर्न बाँकी रहेको छ। त्यसै गरी नगरपालिकाको भवन संरक्षणको कामहरू सम्पन्न भएको छ। अनि त्यसै गरी त्रिभुवन आदर्श माविकै नमुना विद्यालय अन्तर्गतको प्रयोगशाला भवन निर्माणको लागि हामीलाई प्राप्त 1,50,00,000 थियो। यो चाहिँ रनिङ बहुवर्षीय योजना हुने हुँदा 1,80,00,000 को ठेक्का प्रक्रियाको सूचना भइसकेको यहाँलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी अब म यहाँलाई अघि हाम्रो सञ्चालक रमेशजीले भने जस्तै र हाम्रो कार्यक्रमको एउटा लक्ष्य अनुसारको जुन कोभिड-19 अहिले हामी सबै यसबाट विश्व नै प्रभावित छ, त्यो अन्तर्गत भएको हाम्रो खर्च र आम्दानी यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो यो शीर्षकमा हामीले प्रकोप व्यवस्थापन कोष भन्ने छुट्टै कोष स्थापना गरेर त्यो कोषमा रकम व्यवस्थापन गरी त्यसको हिसाब किताब, त्यसको आय व्यय, त्यसको बिल भरपाई छुट्टै राख्ने व्यवस्था गरेका छौँ। सो अन्तर्गत अहिलेसम्म 79,87,490 रुपियाँ हामीलाई त्यसमा प्राप्त भएको छ। यो विभिन्न शीर्षकबाट अलिकति प्रकोप व्यवस्थापन कोषपछि नियमित कोष हो थियो, यसमा केही रकम 9,000 रुपियाँ पुर्याउन बाँकी थियो। अनि चालु खर्च विभिन्न खर्च खाताबाट हामीले 35 लाख ट्रान्सफर गरिसकेका छौँ। सङ्घीय सरकारबाट 15,45,800 रुपियाँ प्राप्त भएको छ। सामान्यीकरण अनुदान ट्रान्सफरबाट हामीले 1 करोड ट्रान्सफर गरेका छौँ। प्रदेश सरकारबाट 10 लाख, प्रदेश सरकारबाट 10 लाख प्राप्त भएको छ। विभिन्न संस्थाबाट 14,93,000 प्राप्त भएको छ। अनि जिन्सी अनुदान सहित 4,37,000 विभिन्न संस्थाबाट प्राप्त भएको छ। यसको विस्तृत विवरण पनि म यहाँ छु, केही समयपछि म प्रस्तुत गर्नेछु। त्यसै गरी हामीले खर्चतर्फ जिल्ला प्रशासन कार्यालयको अन्तर्गतमा रहने प्रकोप व्यवस्थापन कोषबाट त्यही समितिको निर्णय अनुसार खर्च हुने गरी 4,60,000 कि विभिन्न व्यवस्थापनमा जिल्लाभरिको नेतृत्व गर्ने संस्था भएको कारणले 4,60,000 त्यो संस्था मार्फत हामीले उपलब्ध गराएका छौँ। भारतबाट आउने व्यक्तिहरूलाई स्याङसम्म ल्याउनको लागि हामीले 1 लाख ट्राफिक कार्यलाई उपलब्ध गराएका छौँ। उहाँहरूले चाहिँ विभिन्न देशबाट स्याङ्जा अथवा पुतली बजारमा आउने व्यक्तिहरूलाई व्यवस्थापन गरिरहनु भएको छ। सदरमुकामसम्म उहाँहरूले ल्याउन सहयोग गरिरहनु भएको छ। राहत सामग्री विभिन्न खाद्यान्न सामग्रीको बिल भुक्तानी 31,64,564 को राहत सामग्री भुक्तानी भएको छ। त्यसै गरी राहत वितरण मजदुरहरूलाई यो हामीले पछिल्लो चरणमा राहत वितरण कार्यलाई अलिकति कामसँग सम्बन्धित गरौँ भनेर काम गर्ने र राहत दिने जो बेरोजगार हुनुहुन्छ, जसलाई खाद्यान्नको आवश्यकता छ, त्यो कोभिडको कारणले प्रभावित हुनुहुन्छ, उहाँहरूले काम गरेपछि त्यो काम बापत ज्याला दिने गरी व्यवस्थापन गरेका थियौँ। यो जारखोला पिर्काचोक सडकमा हाम्रो वडा नम्बर 12 को अध्यक्षज्यूले त्यसको संयोजन गर्नुभएको थियो। 69,525 रुपियाँ उहाँलाई काम बापत त्यहाँ खर्च दिइएको छ। त्यसै गरी जिल्ला अस्पतालमा आइसोलेसन कक्ष वार्ड निर्माणको लागि नगरपालिकाले बिल भुक्तानी गरेको छ। एक चरणमा 2,60,694 र अर्को शौचालय निर्माणको लागि अर्को चरणमा चाहिँ 1,79,816। यो चाहिँ एसी, दुईटा एसी पनि यसमा जोडिएको छ र शौचालय पार्टिसन लगायतका खर्च यसमा भएको छ। त्यसै गरी करेन्ट स्वास्थ्य चौकीमा आइसोलेसन वार्ड निर्माणको लागि 1,90,000 खर्च गरेका छौँ। हामीले त्यहाँ 20 बेडको आइसोलेसन कक्षहरू तयार भएको छन्, 20 बेड त्यहाँ रहेको छ। त्यसै गरी जिल्ला अस्पतालमा एसी जडानको किन मैले भनिसकेँ। क्रियामामी क्वारेन्टाइनमा हामीले नेट इन्टरनेटहरू जडान गर्नको लागि 35,000 खर्च गऱ्यौँ। अनि सीसी क्यामेरा जडानको लागि हरेक हामीले आइसोलेसन कक्षमा गणेशपुरमा पनि तयारी हालतमा राखेका छौँ र करेन्टाइनमा तयारी अवस्थामा छ। एकजना त्यहाँ अहिले आइसोलेसन कक्षमै रहिरहनु भएको छ। त्यहाँ सीसी क्यामेरा जडान गर्नको लागि हामीले 2,68,000 खर्च गरेका छौँ। त्यसै गरी क्वारेन्टाइनमा खाना खर्च व्यवस्थापनमा करिब 2,74,000 एक आइटम, त्यसै गरी 3 लाख अर्को आइटम गरी 5,64,000 खर्च भएको छ। यसमा स्वास्थ्य सामग्रीहरू पनि परेका छन्। डायलिसिस गर्ने बिरामीहरूलाई हामीले पोखरासम्म जाने आउने निःशुल्क व्यवस्थापन गरेका छौँ। 14 जना बिरामीहरू हामी चैतको 19 गतेदेखि
गत चैतको 18-19 गतेदेखि नियमित सुरुमा हामीले 2वटा गाडी व्यवस्थापन गर्नु पर्यो, जीपहरू गाडी पाइएन र उहाँहरूलाई हामीले दैनिक भुक्तानी गर्नुपर्ने अवस्था आयो, किनभने कम्पिटिसन गराउने अवस्था रहेन। त्यस कारणले हामीले दैनिक हाम्रो नगर दरको अनुसार भुक्तानी गर्दा बढी खर्च भएको छ। 7,05,000 अहिलेसम्म पनि त्यो काम चलिरहेको छ, 7,05,000 खर्च भएको छ। त्यसै गरी हामीले राहत बाँड्न विभिन्न वडामा गाडी मार्फत राहत पुर्याउनलाई 1,56,000 खर्च भएको छ। अनि औषधि पनि हामीले यो अवधिमा कुनै पनि स्वास्थ्य चौकीमा स्वास्थ्य संस्थामा औषधि को अभाव नहोस् भन्ने हिसाबले सबै स्वास्थ्य चौकीहरूमा औषधि पुर्याउने, वृद्धहरूलाई औषधि पुर्याउने, गर्भवती महिलाहरूलाई क्याल्सियम लगायतका औषधिहरू उपलब्ध गराउने काम गऱ्यौँ। त्यसको लागि ढुवानी भाडा 39,000 खर्च भएको छ। त्यसै गरी हामीले यो अवधिमा कालिका सामुदायिक अस्पताललाई औषधि 79,948 रुपियाँ बराबरको औषधि उपलब्ध गराएका छौँ। त्यसै गरी कोरोना उन्नयन सम्बन्धी विभिन्न व्यवस्थापकीय कार्यको लागि खर्च, बेड बिस्ताराहरू र औषधि जन्य खर्चको लागि बेडहरू हामीले आइसोलेसनमा बेड खर्च गऱ्यौँ। त्यसपछि गएर यो क्वारेन्टाइनमा गऱ्यौँ, त्यसको विस्तृत विवरण छ हामीसँग। यसको लागि 14,68,000 खर्च भएको छ। त्यसै गरी सूचना प्रवाहको रूपमा 20,000 खर्च भएको छ। जिन्सी राहत खर्च चाहिँ 4,37,910 यो विभिन्न अरू व्यक्तिहरूलाई दिएको राहत हो। यसरी हामीसँग कुल 89,87,000 प्राप्त भएकोमा 83,63,000 खर्च भयो। 6,23,536 रुपियाँ अहिलेको कोषमा गएको यहाँलाई निवेदन गर्न चाहन्छु। अब हामीले यो अवधिमा जम्मा 2,947 परिवारलाई हामीले यो खाद्यान्न राहत उपलब्ध गरायौँ। यो योबाट सबै लाभान्वित हुनुभएको छ अहिलेसम्मको हाम्रो डाटा। त्यस्तै गरी हामीले 23,725 यो केजी चामल अनि 4,745 तेल दाल सरी। त्यसै गरी तेल चाहिँ 2,373 लिटर। त्यसै गरी नुन 3,032 पोका र साबुन 5,862 यसरी सामग्री वितरण गरिसकेका छौँ र केही हामीसँग स्टक बाँकी पनि रहेको छ। उपस्थित महानुभावहरू, यसै अवधिमा उपस्थित महानुभावहरू एवं हामीलाई सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस अवधिमा हाम्रो क्वारेन्टाइनमा जम्मा 354 जना व्यक्तिहरूले सेवा लिनुभएको छ। हामीले उहाँलाई उद्धार गरेका छौँ। पुरुष 304, महिला 50 जना, बालबालिका 19 जना, बालक 9 जना, बालिका 10 जना, 5 वर्ष मुनिका 9 जना र 5 जना बालिका, 4 जना बालक। सहित पछाडि विदेशबाट आएका 209 जना, भारतबाट 110 जना, अन्य मुलुकबाट 19 जना, विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट आएका 145 जना। र हामीले यो क्वारेन्टाइनमा खाना खर्च यो 29 सम्मको, अनि मैले टोटल भने 29 सम्मको 3/29 सम्मको खाना खर्च, 80 सम्मको खाना हिजोसम्मको खाना खर्च 7,89,310 खानामा मात्रै अघि मैले टोटलमा गरेँ। आरडिटी परीक्षण 217 जनाको गरिएको छ। पिसिआर परीक्षण 248 जनाको गरिएको छ। रिपोर्ट आउन बाँकी 27 जनाको छ। नेगेटिभ 215 जना आउनु भएको छ। पोजिटिभ 6 जना हुनुहुन्छ। नतिजा आउन बाँकी 27 जना रहेको छ। र आजको दिनमा 2077 3/30 गते क्वारेन्टाइनमा बसेकाको सङ्ख्या 23 जना रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब विभिन्न संस्था, कार्यालय, व्यक्तिहरूले पनि हामीलाई यो स्वास्थ्य सामग्री लगायतको सहयोग प्रदान गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालयले 1,530 मास्क, 7800 पिपी, थर्मल गन 10 पिस र यो सेनिटाइजर 500 ml को 24 थान हामीलाई उपलब्ध गराउनु भएको छ। नगरपालिकाले आर्थिक सहयोग उपलब्ध गरायो। त्यस बाबत उहाँले सामग्री दिनेर हामीलाई हस्तान्तरण गर्नुभएको छ, किनभने सामग्री एकै ठाउँबाट पाउन पनि गाह्रो थियो सुरुमा। त्यसै गरी माननीय पद्मा अर्याल मन्त्री पद्मा अर्यालज्यूबाट 1,000 पिस मास्क प्राप्त भएको छ। हर्कबहादुर कुँवरबाट 2 सेट पिपी, असिम थापाबाट 1 सेट पिपी, हिक्मतन कार्कीबाट 40 पिस आरडिटी किट, पद्मा अर्याल मन्त्रीज्यूबाट फेरि 500 थान मास्क थप, गोपालमान श्रेष्ठ पूर्व उपप्रधानमन्त्रीज्यूबाट 2,450 मास्क र 160 सेनिटाइजर 100 ml को, समुदायमा आधारित पुनर्स्थापना सेवा क्षेत्रीय कार्यालय इन्सेकबाट 520 मास्क, 2 पिस थर्मल गन,
त्यसै गरी छिमेकी लघु वित्त संस्थाले 24 केजी चामल 4 बोरा चामल, 1 ब्याग तोरीको तेल, आधा केजी नुन, धुलो नुन र 17 पोका नुहाउने साबुन गरी 1 दर्जन पिउने पानी र 5 कार्टुन गरी त्यसै गरी 100 थान मास्क पनि उपलब्ध गराउनु भएको छ। लायन्स क्लब पोखरा मार्फत दिव्य दर्शन प्राधिकरणद्वारा 30,000 बराबरको 30,000 दर्शनहरू हामीलाई प्राप्त भएको छ। स्वास्थ्य कार्य सेन्जा भिटिएम 60 पिस र आरडिडी 50 पिस हामीलाई प्राप्त भएको छ। यसरी हामीलाई त्यसै गरी हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग उपलब्ध गराउनुपर्छ खाद्यान्नको रूपमा र नगदको रूपमा। चेम्बर अफ कमर्सले पनि हामीलाई खाद्यान्न उपलब्ध गराउनुपर्छ। 250 केजी चामल, मैले यो क्वान्टिटी अहिले सबै पढेर सम्भव भएन। नवरत्न बचत तथा ऋण सहकारी संस्थाले सहयोग गर्नुभएको छ। सूर्यमुखी बचत तथा ऋण सहकारी संस्था, सहयात्री बचत तथा ऋण सहकारी संस्था, दिपकोरस बचत तथा ऋण सहकारी संस्था, गण्डकी बचत तथा ऋण सहकारी, लायन्स क्लब, रविकृष्ण सप्लायर्स, दिव्यज्योति बचत तथा ऋण सहकारी संस्था, उद्योग वाणिज्य सङ्घ, ट्याक्सी व्यवसायी सङ्घ, शिवानी सप्लायर्स, देवनारायण ज्यू यो व्यवसाय हुन्छ। शिव भन्ने रहेछ नाम, शिव यहाँ कसको रहेछ, सुजल भन्ने रहेछ, उहाँको नै पुरा नाम ठेगाना अहिले छुटेछ। रविकृष्ण सप्लायर्सबाट पनि खाद्यान्नको सहयोग प्राप्त भएको छ। त्यसै गरी थुप्रै महानुभावहरू हुन्छ हामीलाई आर्थिक सहयोग गर्ने, उहाँहरूको विवरण हामीसँग छ। 208 जना विभिन्न व्यक्ति संस्था गरी सहकारी संस्था लगायत 208 जना व्यक्ति तथा संस्थाहरूले हामीलाई सहयोग गर्नुपर्छ। सानोदेखि ठुलो रकमको चाहिँ सहयोग गर्नुपर्छ। सम्पूर्ण सहयोगी मनहरूलाई नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यहाँलाई थप विवरण आवश्यक परेमा हाम्रो कार्यालयमा सम्पर्क गरी लिन सक्नुहुनेछ। मैले सबैको नाम पढेर अहिले सम्भव नभएको कारणले सबैको पढ्न असमर्थ भएँ, यसको लागि क्षमा प्रार्थी छु। र त्यसै गरी नगरपालिकाले यी लगायत अरू धेरै कार्यक्रमहरू चालु आर्थिक वर्षका सम्पन्न गरेको छ। मैले अहिले हाम्रो अहिलेसम्म आय, व्यय र क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापनका खर्चसँग सम्बन्धित कुराहरू गरेँ। हामीले गरेका कार्यक्रमहरू विभिन्न कृषि क्षेत्रका कार्यक्रमहरू, अरू बिउ बिजोजनका वितरणका कार्यक्रमहरू हामी सम्पन्न गरेका छौँ। मकै, धान, आलु लगायतका नियमित हाम्रा कार्यक्रम चाहिँ सबै सम्पन्न भएका छन्। अहिले हामीले यो पसिना पीडितलाई भनेर हामीले केही प्रतिशत अनुदान छुट गरेर बिउहरू उत्पादन पनि गरायौँ। मकै र धानमा हामीले 60% अनुदानमा वितरण गऱ्यौँ। चालु आर्थिक वर्षमा लक्ष्य राखिएको परिणामभन्दा बढी परिमाणमा कृषकहरूको मागलाई ध्यानमा राख्दै र उहाँको क्षतिलाई केही भए पनि सहयोग गर्ने उद्देश्यले 2000 केजी बाँड्ने लक्ष्य रहेकोमा हामीले 10,000 केजी कृषकहरूलाई धानको बिउ बाँडेका छौँ। त्यसै गरी 2500 केजी मकै बाँड्ने हाम्रो लक्ष्य थियो भने 3450 केजी थप गरेर बाँडेका छौँ। यसै गरी विभिन्न योजनाहरू हाम्रो सम्पूर्ण भएका छन्। सुन्तलाको बिरुवा वितरण गर्ने कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। सिँडा सिँचाइका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। त्यसै गरी भिसिडिपी तर्फ पनि सुन्तला बिरुवा र अरू बिउ वितरणहरू गर्ने काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हाम्रा शिक्षा युवा केन्द्रको तर्फ भएका योजनाहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। यसरी विभिन्न शीर्षकमा आएको सशक्त अनुदानको रकम पनि हामीले खर्च गर्ने क्रममा रहेको छ। अब अन्तिम कुल रकम केही पर्सेन्ट मात्रै बढ्ला आजको दिनमा र भोलिको दिनमा थोरै मात्र, नभए हामीले मुख्य खर्च हामीले र मुख्य ठुला कामहरू लगभग सम्पन्न गरिसकेका छौँ। र केही आगामी वर्षलाई समेत सञ्चालन हुने गरी बहुवर्षीय रूपमा सञ्चालन भएका योजनाहरू क्रमशः रहने यहाँलाई निवेदन गर्दै मेरो संक्षिप्त विवरण अहिले यतिमै टुङ्ग्याउने अनुमति चाहन्छु। बाँकी थप स्पष्ट हुन यहाँको जिज्ञासा भएमा अथवा फोनबाट अरू महानुभावहरूको जिज्ञासा भएमा त्यसलाई स्पष्ट पार्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई छोटो विश्राम चाहन्छु। धन्यवाद, नमस्कार। उत्तरी बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत कारचन्द्र दाजुलाई नगरपालिकाको समग्र वित्तीय तथा प्रगति प्रतिवेदनसहित कोभिड-19सँग सम्बन्धितको खर्च सार्वजनिकरणसँगै योसँग सम्बन्धित अन्य विषयवस्तुमाथि पनि
उहाँले यहाँ जानकारी गराउनु भएको छ। हामी पुतली बजार नगरपालिकाको आर्थिक वर्ष 2076-77 को यो सार्वजनिक सुनवाई कार्यक्रममा रहिरहेका छौँ। अब यो क्रममा हामी थप यसका लागि अर्को विषयवस्तु आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमको बारेमा संक्षिप्त जानकारी लिने क्रममा रहेका छौँ। निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यूले राख्नुभएका विषयवस्तुमाथि थप केही छुटेका कुरालाई समावेश गर्दै आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम संक्षेपमा प्रस्तुत गरिदिनु हुनका लागि पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद सर। यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका पुतली बजार नगरपालिकाका उपप्रमुखज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पार्टीका नगरका प्रमुखहरू, हाम्रा विभिन्न शाखाका शाखा प्रमुखहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीलाई रेडियो सुनेर, टेलिभिजन हेरेर, मेसेज मार्फत, मेसेन्जर मार्फत पनि हामीलाई यहाँ सुझाव सल्लाह दिन खोजिरहनुभएका सम्पूर्ण पुतली बजार नगरवासी, देशवासी लगायत विदेशमा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुतली बजार नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु। हामीले 7औं नगरसभा सम्पन्न गरेका छौँ। 76-77 को हाम्रो नीति कार्यक्रम अनुसारको बजेट हामीले प्रस्तुत गरेका थियौँ। त्यो बजेट अनुसारको कामलाई हामीले कसरी अगाडि बढायौँ, यो बिचमा जब कोरोना भाइरसले हामीलाई अप्ठ्यारो बनायो, त्यो परिस्थितिमा पनि हामीले कति काम गर्न सक्यौँ, कति कामहरू भए र खर्च कति भयो, यी सबै बारेमा हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यूले प्रकाश पारिसक्नु भएको छ। हामीले 7औं नगरसभाबाट पास गरेका हाम्रा नीतिहरू मैले संक्षिप्तमा यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हामीले आर्थिक विकासतर्फ कृषिलाई आयमूलक, आधुनिक र मर्यादित पेशा तथा उत्पादनशील व्यवसायको रूपमा विकास गरिनेछ। महिला तथा अर्ध बेरोजगार तथा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गरिनेछ। वास्तविक कृषकलाई सरल एवं सहज ढङ्गले उत्पादनमा अनुदान उपलब्ध गराउने नीति हामीले लिएका छौँ। कृषकलाई अनुदानित बिउ तथा नवीनतम प्रविधि समयमै उपलब्ध गराउने हामीले नीति लिएका छौँ। सुन्तला जात फलफुलको उत्पादन, गुणस्तर व्यवस्थापन, बजारीकरणमा सहयोग गरी सुन्तलालाई नगरको पहिचानयुक्त फलफुल तयार गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरी नगरलाई सुन्तलाको सहरको रूपमा विकास गर्नको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, सुन्तला सुपर जोन कार्यक्रम तथा कृषि ज्ञान केन्द्र लगायत अन्य सरकारवाला निकायहरूसँग छलफल गरी सोही अनुरूप कार्यक्रमलाई सञ्चालन गरिनेछ। कृषक दाजुभाइ तथा दिदीबहिनीका लागि बाँदर साझा समस्या हो, यसको नियन्त्रणका लागि उपायहरूको खोजी गरी आवश्यक व्यवस्था गरिनेछ। कृषकहरूले लागतका आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरिनेछ। कृषि उत्पादन तत्पर गर्न कृषिमा आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गरिनेछ। कृषि उपजको सङ्कलन तथा बजार व्यवस्थापनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तन, रोगको प्रकोप एवं प्राकृतिक विपदबाट कृषि क्षेत्रमा आउन सक्ने जोखिम न्यूनीकरण गरिनेछ। पशु पक्षी तथा बाली बिमा र जलवायु अनुकूल कार्यक्रमहरू सञ्चालन गरी साझेदारीता र सहकार्यमा लगानी सुरक्षा गरिनेछ। काम सुरु गरिएको गोठिङ फाँट र ठुलीबेसी फाँटको चक्लबन्दी कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। अन्य सम्भाव्य स्थानको भूमिको चक्लबन्दीलाई प्रोत्साहन गरी व्यावसायिक खेती, सहकारी खेती र सामूहिक खेती गर्न वा समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउन उत्प्रेरित गरिनेछ। टोल विकास संस्था मार्फत मात्र रहेको सार्वजनिक जग्गामा सामूहिक खेती गर्न प्रोत्साहन गरिनेछ। एक घर एक कलेसबारी, एक टोल विकास संस्था, एक नर्सरी
दिएका छौँ भने पशु विकास क्षेत्रमा पशु सेवा व्यवसायलाई विविधीकरण र आयमूलक सम्मानित पेसाको रूपमा विस्तार गर्न उत्कृष्ट कृषक सम्मान तथा अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। नक्स सुधारका कार्यक्रम सञ्चालन उन्नत नस्लको व्यवसायीकरण पशु पन्छी पालनका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। गाई भैँसी बाख्रा बङ्गुर तथा कुखुरा पालन गरी दुध मासु र अण्डाको उत्पादन बढाइनेछ। घरपालुवा पशुहरू बेवारिसे छाड्ने व्यक्तिको पहिचान गरी कडा कारबाही गरिनेछ। नगरपालिकाले उद्यमशीलता रोजगारी र उत्पादन वृद्धि हुन्छ। नगरपालिकाले उद्यमशीलता रोजगारी र उत्पादन वृद्धि हुन्छ। नगरपालिकाको समृद्धि भन्ने हामी यो नाराका साथ को नीति लिनेछ। उपलब्ध स्रोत साधन पुँजी सिप एवं प्रविधिको अधिकतम उपयोगबाट उत्पादनकत्व वृद्धि गर्ने गरी साना तथा मझौला उद्योग र कृषि क्षेत्रमा दायी बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा विकास कार्यक्रम मार्फत समुदाय स्तरमा सङ्गठन बचत र सिपका आधारमा टेवा पुर्याई टोल विकास संस्थाको संस्थागत विकास गरी गरिबी निवारण र आय आर्जन सशक्तिकरण र रोजगारीमा उल्लेख्य टेवा पुर्याइनेछ। खाद्य कृषि तथा वनजन्य वस्तुहरूको प्रशोधन जनजीवनलाई सुचारू गर्न नहुने वस्तु औषधि र स्वास्थ्य सामग्री एवं स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने उद्योगहरूको स्थापना र विस्तारका लागि विशेष प्रोत्साहन गरिनेछ। एक स्थानीय तह एक उद्योग ग्राम स्थापना गर्ने सङ्घीय एवं प्रदेश सरकारको नीति अनुरूप नगरपालिकाको वार्ड नम्बर 4 ठुलीबेसीमा औद्योगिक ग्राम स्थापना अगाडि बढेको छ। उक्त औद्योगिक ग्रामको निर्माण कार्य सम्पन्न गरिनेछ। स्थानीय कच्चा पदार्थको उपयोग आधारित घरेलु उद्योगलाई प्रोत्साहन गरिनेछ। कृषिजन्य तथा घरेलु उद्योगको स्थापना र सञ्चालनमा सरल र सहज वातावरण बनाउन जोड दिइनेछ। मेलसँग रोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। बेरोजगार युवाहरूलाई रोजगारयुक्त बनाउन हाम्रो कर्तव्य हो। यसका लागि नियम बनाई श्रममा आधारित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। कम्तीमा 15 जना श्रमिकलाई रोजगारी दिने गरी स्थापना हुने उद्योग स्थलसम्म आवश्यक भौतिक पूर्वाधार सडक विद्युत र पानी नगरपालिकाबाट लगानी गरिने नीति अवलम्बन गरिनेछ। घरेलु तथा साना उद्योगहरू सञ्चालन र व्यवस्थापन गर्न प्रोत्साहन गर्ने नीति लिनेछ। अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम गरी परम्परागत सिप र घरेलु कलालाई संरक्षण र सम्वर्धन गर्ने नीति लिनेछ। वैदेशिक रोजगारी गुमाई व्यवस्थाले घर फर्कनु भएका युवा उद्यमीहरूलाई सम्बन्धित टोल विकास संस्था मार्फत सामूहिक वा एकल उद्यमशीलता कार्यान्वयनका लागि सहुलियत दरमा उनीहरूले रोजेको व्यवसाय एवं उद्यम सञ्चालन आवश्यक गर्ने घुम्तीको सहुलियत ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पर्यटनतर्फ आफ्नो काम आफ्नो रोजगार कृषि र पर्यटन हाम्रो आधार भन्ने नारासहित कृषि र पर्यटन क्षेत्रलाई पुतली बजार नगरपालिकाको रोजगारी एवं विकासका आधार बनाइनेछ। नवप्रवर्तनकारी युवा तथा अन्य उद्यमी र वैदेशिक रोजगारीबाट फर्कनु भएका अनुभवी तथा सिपयुक्त उद्यमशील युवाहरूलाई उद्यम व्यवसाय सुरु गर्न प्रोत्साहन गरिनेछ। उद्यम व्यवसाय गर्न टोल विकास संस्था मार्फत क्षमता विकास प्रविधि हस्तान्तरण वित्तीय पहुँच र बजारीकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति बेरोजगारीको क्षेत्र र रोजगारी सम्बन्धी अन्य कार्यक्रमहरूसँग सम्बद्ध गरी यथार्थ उत्पादनमूलक रोजगार सिर्जना गर्ने बेरोजगार लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ। यसका लागि रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। यस नगरपालिकाले पर्यटन क्षेत्रमा कोभिड-19ले पारेको प्रभावको अध्ययन गरी पुनरुत्थान लगायत विगत पर्यटनका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। आदि खोला अरौदी खोला र बाढ खोलाको सङ्गम स्थललाई श्रवण कुमारको पहिचान सहितको त्रिवेणी धाम तीर्थस्थल बनाउने नीति अनुरूप सम्बन्धित खोलाको सरसफाइ अभियान सञ्चालन गरिनुका साथै डिपिआर तयार गरी कार्यान्वयन गरिनेछ। धार्मिक ऐतिहासिक तथा पर्यटकीय स्थलको विकास प्रवर्धन र विस्तारका लागि विशेष
तर्फ यस नगरपालिकाले गुणस्तरीय स्वास्थ्य शिक्षा खानेपानी तथा सरसफाई सेवामा सबै नगरवासीको समतामूलक पहुँच सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा तथा स्वास्थ्य सेवामा नगरपालिकाको भूमिकालाई थप प्रबल बनाउन दाय बमोजिमका नीति तथा कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। शिक्षा तथा खेलकुद बालबालिकालाई विद्यालय लगाउ र पढाइमा टिकाउ कार्यक्रमलाई थप प्रभावकारी बनाई विद्यार्थीले कम्तीमा माध्यमिक तह पुरा गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक विद्यालयको समग्र सुधारका लागि विद्यालय तथा शिक्षण संस्थाहरूको नक्साङ्कन गरी भूगोल सार्वजनिक नक्साङ्कन र विद्यार्थीहरूको सङ्ख्याको आधारमा गर्दै आएको समायोजनलाई निरन्तरता दिइनेछ। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा योग्य दक्ष र शिक्षण पेसामा प्रतिबद्ध शिक्षकको आपूर्ति विकास र पहिचान गरिनेछ। विद्यालय स्तरमा विज्ञान शिक्षालाई प्रभावकारी र रुचिकर बनाउन वैज्ञानिक सिकाइलाई विधिमा जोड दिइनेछ। शिक्षण सिकाइ क्रियाकलापलाई बाल मैत्री प्रविधि मैत्री एवं माध्यमिक तहमा विषयगत शिक्षक अभावलाई व्यवस्थापन गर्दै नगरपालिकाको प्रत्येक वडामा कम्तीमा एउटा नमुना विद्यालय विकासको कार्यलाई प्रारम्भ गरिनेछ। उत्कृष्ट नतिजा प्राप्त गर्ने सामुदायिक विद्यालय र शिक्षकलाई प्रोत्साहन गरिनेछ। यो सामुदायिक साथै संस्थागत विद्यालयहरूलाई पनि हो। निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउँदै लैजाने नीति अवलम्बन गरिनेछ। संस्थागत विद्यालयलाई शैक्षिक मापदण्ड अनुसार सञ्चालन गर्न नियमित अनुगमन निरीक्षण र नियमन गरिनेछ। अपाङ्ग भएका बालबालिकाहरूको पठन पाठनलाई सुनिश्चित गर्न विशेष विद्यालय सञ्चालनमा सहयोग पुर्याइनेछ। भविष्यका कर्णधार र वर्तमानका हिस्सेदार बालबालिकाको चौतर्फी विकास गरी यस नगरपालिकालाई बाल श्रम मुक्त बनाइनेछ। युवाहरूलाई खेलको माध्यमबाट अनुशासित र मर्यादित जीवनयापन गर्न सकिने बनाउने खेल र खेलाडीको विकास गर्दै जाने नीति लिनेछ। नगरस्तरीय अन्तर्विद्यालय मेयर कप खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। उमेश चन्द्र मेयर कप फुटबल कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्यतर्फ कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि प्रभावकारी कदम चलिरहनेछ। क्वारेन्टाइन तथा आइसोलेसन कक्षलाई थप व्यवस्थित बनाइनेछ। स्वास्थ्य नगरवासी निर्माण हाम्रो नगरपालिकाको मूल स्वास्थ्य नीति हो। प्रकृति मैत्री स्वस्थ जीवन प्रणाली प्रवर्तन गरी नगरवासीको रोग प्रतिरोध क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गरी स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूबाट विपद र महामारीका विषयमा सम्भव भएसम्म अधिकतम स्वास्थ्य सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा नगरपालिकाको सबै घर परिवारसम्म पुर्याउन आवश्यक समन्वय गरिनेछ। जनताको आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन नगरभित्रका स्वास्थ्य सेवा तथा संस्थालाई थप प्रभावकारी बनाई क्षमता विस्तार गरिनेछ। वडा स्तरमा बर्थिङ सेन्टर स्थापना गरी मातृ शिशु स्वास्थ्य सेवालाई विशेष ध्यान दिइनेछ। 7 उपसर स्वास्थ्य चौकीमा रहेको प्रयोगशाला सेवालाई निरन्तरता दिनुका साथै आगामी आर्थिक वर्षमा बेलुकाचौर स्वास्थ्य चौकीमा समेत प्रयोगशाला सेवा विस्तार गरिनेछ। पुतली बजार नगरपालिकाको 2 र पुतली बजार नगरपालिकाको 3 मा शहरी स्वास्थ्य केन्द्र स्थापनामा ल्याइनेछ। युवा महिला बालबालिका सामाजिक सुरक्षा तथा समावेशीकरण एकल महिला अशक्त वृद्ध र फरक क्षमता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता वितरणलाई थप सहज बनाउन बैंकिङ संस्थाहरूसँग सहकार्य गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूद्वारा सञ्चालन हुने उद्योग कार्यमा नगरपालिकाद्वारा विशेष सहुलियत प्रदान गरिने नीति लिइनेछ। आफ्नो हेरचाह आफै गर्न नसक्ने वा श्रम गर्न नसक्ने अशक्त तथा असहाय अपाङ्ग भएका व्यक्ति महिला बालबालिका र लोपोन्मुख जातिका नगरवासीहरूको पहिचान गरी सामाजिक संरक्षणको व्यवस्था गरिनेछ। युवाहरूलाई कुलतमा फस्नबाट जोगाउन लागु औषधि निषेध मदिरा नियन्त्रणका लागि प्रवर्तनात्मक र नियन्त्रणात्मक कार्यहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिनेछ। महिला बालबालिका दलित आदिवासी जनजाति मुस्लिम अल्पसंख्यक र अन्य फरक क्षमता भएका
पक्षका लागि विशेष क्षमता विकासका दृष्टिले टेवा दिनुपर्ने पक्षको उत्थानका निम्ति विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई मदिरा एवं सुर्ती जन्य पदार्थ किनबेच गर्न रोक लगाइने नीतिलाई निरन्तरता दिनेछ। प्रत्येक वडामा 1 वार्ड 1 खेल मैदान निर्माण गर्ने, स्वास्थ्य युवा नागरिकको निर्माण गर्ने नीतिलाई निरन्तरता दिनेछ। महिला तथा फरक क्षमता भएका व्यक्ति समूह र संस्थाद्वारा उत्पादित सामग्रीहरूको गुणस्तर परिवर्तन र बजार पहुँचको सुनिश्चितता गरिनुका साथै औषधि घर सञ्चालन र व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ। समाजमा रहेका विभिन्न किसिमका विभेद तथा छुवाछुत अन्त्य गर्न आवश्यक कार्य सञ्चालन गरिनेछ। ज्येष्ठ सदस्यहरूको हेरचाह तथा पालन पोषण गर्ने परिवारका सदस्यहरूलाई सम्मान गरिनेछ। ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गहरूको लागि घर दैलो स्वास्थ्य सेवा सञ्चालन गर्ने नीति दिनेछ। नगरपालिका भित्रका अति विपन्न जग्गा धनी पूर्जाविहीन सुकुम्बासीका लागि किफायती र वातावरणीय मैत्री आवास उपलब्ध गराउन सुरक्षित नागरिक आवास कार्यक्रम गरिनेछ। अलपत्र व्यवहारिसे नागरिकहरूको संरक्षण तथा व्यवस्थापन गरिनेछ। वन वातावरण विपद व्यवस्थापन र सरसफाइतर्फ जैविक विविधताको संरक्षण र परिवर्तनको कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण र विकासको बीच सन्तुलन कायम हुने गरी विकास कार्यक्रम तथा आयोजना सञ्चालन गरिनेछ। वर पिपल समी चौतारो कुवा कुण्ड पोखरी निर्माण एवं संरक्षण गर्ने र उक्त कार्यमा महत्त्वपूर्ण योगदान गर्ने निकायको अभिलेखीकरण तथा उत्थान गरिनेछ। ठुला पूर्वाधारका योजना सञ्चालन गर्दा वातावरण संरक्षण ऐन नियमका प्रावधान अवलम्बन गरिनेछ। सामुदायिक वनको संरक्षण र परिवर्तन गरिनुका साथै सामूहिक वनका पदाधिकारीहरूको व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यक्रमलाई सञ्चालन गरिनेछ। सरसफाइ केन्द्र परिसर र नगरपालिका कार्यालय परिसरमा थप सौन्दर्यकरणका लागि आवश्यक व्यवस्थापन मिलाइनेछ। विपद तथा प्रकोप व्यवस्थापन बारुण यन्त्र जेसिबी लगायतका उपकरणको सञ्चालन र व्यवस्थापनमा नागरिकको सहज पहुँच स्थापित गरिनेछ। विपद र प्रकोप पीडितहरूका लागि उद्धार हेतु अत्यावश्यक कार्यक्रम तथा विगत वर्षहरूमा दिँदै आएको सहयोगलाई निरन्तरता दिइनेछ। निर्माणको चरणमा रहेको प्रकोप व्यवस्थापन रणनीति कार्यक्रम कार्ययोजना र आवधिक नगर विकास योजना सम्पन्न गरी कार्यान्वयनमा ल्याइनेछ। विपद सूचना केन्द्र स्थायी क्वारेन्टाइन निर्माण एवं विपद सामग्री भण्डार केन्द्रको निर्माण कार्य अगाडि बढाइनेछ। विपद व्यवस्थापनका लागि सबै वडाहरूमा रहेको खुल्ला सार्वजनिक स्थलहरूको पहिचान र व्यवस्थापन गरिनेछ। सरसफाइतर्फ प्लास्टिकको विकल्पको रूपमा प्रयोग गरिने कागज एवं अन्य झोलाका लगायतका अत्यावश्यक सामग्री उत्पादन एवं बिक्री वितरण गर्ने व्यक्ति संस्था र निकायहरूलाई क्षमता विकास गरी प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वस्थ पुतली बजार अभियान सञ्चालन गरिनेछ। वडा नम्बर 1 स्थित माले बगरमा निर्माणाधीन सरसफाइ केन्द्रको निर्माण कार्य सम्पन्न गरिनेछ। फोहोरलाई मोहरमा परिणत गर्न फोहोर मैला प्रशोधनमा आधुनिकीकरण प्रविधिको प्रयोग गरिनेछ। घरभित्रको फोहोर व्यवस्थापन अन्तर्गत छुट्टै जैविक अजैविक गरी वर्गीकरण गर्न लगाइनेछ। फोहोर न्यूनीकरणका लागि जैविक फोहोरबाट कम्पोस्ट मल बनाई गौसी खेती परिवर्तन गर्नका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। टोल तथा वडाबाट प्राथमिकता दिए बमोजिमका कम्पोस्ट मल बनाउने बाल्टी तथा बेस्ट कम्पोजर बिन वितरणमा लागत साझेदारीमा अवलम्बन गर्दै क्रमशः सरकारवाला सबैलाई वितरणको प्रबन्ध मिलाइनेछ। भौतिक पूर्वाधार विकास क्षेत्रतर्फ यस नगरपालिकाले नगरवासीको जीवनयापनलाई सहज बनाउने कृषि उद्योग लगायतका उत्पादन क्षेत्रका लागि आधार निर्माण गर्ने, रोजगारी परिवर्तन गर्ने र आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी सडक, ऊर्जा, सिँचाइ र सहरी पूर्वाधारहरूको विकासलाई उच्च प्राथमिकता दिएको छ। माथि उल्लेखित पूर्वाधार विकासका लागि निम्नानुसारका नीति तथा कार्यक्रम निर्धारण गरिएको छ। आयोजना व्यवस्थापनलाई सुदृढ बनाई नगरपालिकाभित्र सञ्चालनमा रहेका र सञ्चालन हुने विकास आयोजनाहरू निर्धारित समय, लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। वडाको
पहुँच सुनिश्चित गरी समुदाय स्तरबाटै योजनाको छनौट र कार्यान्वयन गर्न प्रत्येक वडामा समन्यायिक र समानुपातिक हिसाबले बजेट बाँडफाँड एवं कार्यान्वयनको व्यवस्था मिलाइनेछ। अत्यावश्यक पूर्वाधारको अभाव रहेका स्थानहरूमा नयाँ पूर्वाधार निर्माण गरिनेछ। विद्यमान पूर्वाधारहरूको क्षमता विकास, गुणस्तर सुधार, स्तर वृद्धि तथा समयानुकूल मर्मसम्मार गरिनेछ। पुतली बजार नगर उज्यालो सहर हाम्रो अभियान हो। यो अभियानलाई साकार पार्न सोलर तथा सडक बत्ती सबै प्रमुख सहर क्षेत्र र राजमार्गमा जडान गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। यसको निरन्तरता दिइनेछ। घना बस्ती वडाको रणनैतिक महत्त्वको सडक वडा केन्द्र तथा 2 पालिका वा 2 जिल्ला जोड्ने सडक 50 हेक्टरभन्दा बढी क्षेत्रमा सिँचाइ उपलब्ध हुने सिँचाइ योजना एवं ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रसँग सम्बन्धित नगर गौरवका योजनाहरूलाई विशेष प्राथमिकता दिइनेछ। पुतली बजार नगरपालिकाको वडा नम्बर 3 स्थित मजुवा फाँटमा व्यवस्थित र सुरक्षित नमुना बस्ती विकासको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पक्की सडक नपुगेका नगरपालिकाका वडा कार्यालयहरूसम्म आगामी 2 वर्षभित्र पक्की सडक पुर्याउने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूकम्प पीडित जनताले आवास निर्माण गर्दा निःशुल्क नक्सा पास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। वडा कार्यालय नभएका वडाहरूमा कार्यालय भवनका लागि कम्तीमा 1 रोपनी जग्गा खरिद गरी भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन क्षेत्रतर्फ कर्मचारीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनुका साथै कामका आधारमा प्रोत्साहन सुविधा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। कार्यालयका सबै शाखाहरूमा आवश्यक सफ्टवेयर जडान गरी कार्यालयलाई प्रविधि मैत्री बनाइँदै कागजविहीन कार्यालय बनाउने प्रयास गरिनेछ। यसै आर्थिक वर्षमा राजस्व शाखाको क्षमता विस्तार गरी नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी नगरवासीको व्यापार व्यवसाय र एवं उद्योगको अभिलेखीकरण र तिनीहरूको तिर्न बाँकी कर तथा गैर करको बिल बीज तयार गरी यी सेवा समेतबाट भुक्तानी हुने व्यवस्था मिलाइनेछ। शाखागत दरबन्दी किटानी पदगत तथा शाखागत कार्य विवरण तयार गरी सोको आधारमा कार्य सम्पादन सम्झौता गरी लक्ष्य प्राप्ति एवं मूल्याङ्कन गर्दै अघि बढ्ने नीति लिइनेछ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनाइ, सेवाग्राही सन्तुष्टि परीक्षण, उपभोक्ता सन्तुष्टि परीक्षण जस्ता क्रियाकलाप सञ्चालन गरी संस्थागत सुशासन कायम गरिनेछ। नागरिकहरूको सुविधाको लागि निजी क्षेत्रसँग साझेदारी गरी वाइफाई सेवा उपलब्ध गराइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम र अन्य कार्यक्रमका माध्यमबाट कामका लागि रोजगारमूलक योजनाहरू सञ्चालन गरिनेछ। राजस्व परिचालन र आन्तरिक आयका सम्बन्धमा कर डर होइन, नगरको विकास भर हो। मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, कर डर होइन, नगर विकासको भर हो भन्ने तथ्यलाई आत्मसात गर्दै नगरपालिकाको मेरुदण्डको रूपमा रहेको राजस्व वृद्धिको क्षेत्र एवं दर र दायरालाई फराकिलो बनाइनेछ। राजस्व तिर्ने करदातालाई सम्मान गरिने नीति अवलम्बन गरिनेछ र करदाता र उद्यम व्यवसायलाई वार्षिक रूपमा बिल बिजक जारी अनलाइन प्रणाली मार्फत घरमै बसी यी सेवाद्वारा कर तथा गैर कर भुक्तानी गर्न सक्ने गरी संस्थागत विकास गरिनेछ। राजस्वका थप स्रोतहरूको परिचालनका पहिचानको लागि विस्तृत अध्ययन र सर्वेक्षण गरिनेछ। राजस्वको जुवावट नियन्त्रणका लागि उपचारात्मक र प्रबन्धनात्मक उपायहरू अवलम्बन गरिनेछ। जुवावटका सम्भावित स्थानहरूमा कर सङ्कलनका लागि ढाँट राख्ने तर्फ ध्यान केन्द्रित गरिनेछ। सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो आवाजलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, मैले यो छोटकरीमा पुतली बजार नगरपालिकाको नीति कार्यक्रम यो छोटकरीमा मैले राखेको छु। नगरसभामा विस्तृत रूपमा हामीले प्रस्तुत गरिसकेका थियौँ। आज यो कार्यक्रममा मैले नीति कार्यक्रमहरू राखिरहँदा 77-78 को लागि मैले यो नीति कार्यक्रम प्रस्तुत गरिरहँदा यस्ता नीति कार्यक्रमहरू त तपाईँले प्रस्तुत गर्नुभयो, बजेटलाई के गर्नुभएको छ त भन्ने कुरा पनि आउला। त्यही हिसाबले मैले
बजेटको बारेमा पनि अलिकति कुरा राख्न चाहन्छु। 77-78 को लागि पूर्वाधार विकासतर्फ 14 करोड 92 लाख, सामाजिक विकासतर्फ 38 करोड 49 लाख 60 हजार, वातावरण तथा विपद व्यवस्थापनतर्फ 2 करोड 20 लाख 45 हजार, आर्थिक विकासतर्फ 6 करोड 34 लाख 35 हजार, संस्थागत विकासतर्फ 11 करोड 49 लाख, सामाजिक सुरक्षातर्फ 18 करोड अनुमान भएको छ। यसरी हामीले 7औं नगरसभामा लगभग 92 करोडको हामीले बजेट प्रस्तुत गरेका छौँ। यही नीति कार्यक्रम अन्तर्गत रहेर हामीले बजेटलाई ब्रेकडाउन गरेका हौँ। मैले यिनै कुराहरू राख्दै हजुरहरूसँग अहिले एकछिनलाई म बिदा हुन्छु र उठेका कुराहरू केही मैले भन्नुपर्ने रह्यो भने फेरि म भन्नेछु। हस्त, धन्यवाद, नमस्कार। सालमा आर्थिक वर्ष 2077-78 को नीतिगत व्यवस्था र संक्षिप्त बजेटको सार पनि यहाँ प्रस्तुत गर्नुभयो। अब भने हामी यहाँ यो हलमा प्रतिनिधिमूलक रूपमा जे जति छौँ हामी सबैले आफ्नो सुझाव, धारणा अथवा जिज्ञासा कुन विषयवस्तुमाथि हो, कसका लागि हो, म राखिदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया आफ्नो धारणा राख्दाखेरि आफ्नो सङ्केत गरेर आफ्नो प्रतिनिधिमूलक संस्थाको तर्फबाट कसका लागि के सुझाव हो त्यो राखिदिनु हुनका लागि म यहाँमा अनुरोध गर्दछु। एउटा अनुरोध गर्दै म अब सबभन्दा पहिला हलमा जान चाहन्छु। हलबाट प्रतिनिधित्व गर्नुहुने यहाँहरूले कृपया आफ्नो सुझाव, धारणा कसका लागि हो आफ्नो परिचय सहित राखिदिनका लागि म अनुरोध गर्दछु। म यादवराज शर्मा, भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था स्याङ्जाको अध्यक्ष। हामीले हिजो मात्रै हाम्रो संस्थाले यो कोभिड-19 को व्यवस्थापनमा भएको खर्च सार्वजनिकरण गर्नुपर्छ भनेर हिजो मात्रै हामीले एउटा अपिल प्रकाशित गरेका थियौँ। यो जिल्लाभरिका स्थानीय तहहरूलाई र जसले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ ती जिल्ला स्थित सबै कार्यहरूलाई हामीले अनुरोध गरेका थियौँ। आज मलाई खुसी लाग्यो यो पनि सार्वजनिक सुनवाई कार्यक्रमभित्र परेछ, त्यसमा म खुसी छु। र यो नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकारी ताराचन्द्र ढकालज्यूले कोभिड-19 भएको खर्च सार्वजनिकरण गर्दाखेरि धेरै कुराहरू उल्लेख भएको छ र हामीले त्यो हाम्रो अपिलमा उल्लेख भएका कुराहरू करिब करिब परेको देखेँ मैले। र हामीले यसमा राम्रो काम गरेका छौँ भन्ने कुरो के देखिन्छ भने हाम्रो आजको मितिमा जिल्ला सदरमुकाममा भएको नगरपालिकामा जम्मा 6 जना पोजिटिभ छन्, देखिएका छन् र 23 जना मात्रै यो क्वारेन्टाइनमा रहेका छन् भन्ने देखियो। यसमा मलाई खुसी लाग्यो, मतलब थोरै सङ्ख्या छ भन्छु मैले यसमा। र यो बाहेकका कुराहरू आजको मितिको कुरा गरेँ मैले। यो बाहेकका कुराहरू गर्दाखेरि ताराचन्द्र सरले उल्लेख गर्नुभएको यो आर्थिक वर्षमा सञ्चालन भएका 167 आयोजनाहरू मध्येमा 149 आयोजनाको काम सम्पन्न भएको प्राप्त भइसकेको र 18 आयोजनाको बिल चाहिँ प्राप्त हुने क्रममा रहेको भनेर भन्नुभएको छ। यो आर्थिक वर्ष कार्यक्रम सम्पन्न हुनलाई कोभिड-19 को कारणले पनि अलिकति ढिलाइ भएको हो कि भन्ने मैले बुझ्दछु। तर विगत वर्षहरूमा पनि यस्तै गरेर असारको लास्टतिर बिलहरू आउने हुँदाखेरि कामको क्वालिटी, वर्षायाममा भएको कामको क्वालिटीमा केही फरक पर्ने, गुणस्तरीयमा फरक पर्ने भएको हुनाले यसरी यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कमसेकम वैशाखभित्रै काम सम्पन्न गर्ने गरी कार्यक्रम बनाएर गरौँ भनेर मैले एउटा सुझावको रूपमा दिन चाहन्छु। र अब यहाँ मैले तारा सरलाई प्रमुख प्रशासकीय अधिकारीको रूपमा यहाँ हुनुहुन्छ, तारा सरलाई मैले स्पेसली के अनुरोध गर्छु नगरपालिकालाई पनि भनेदेखि हतारमा आएका बिलहरू कामको यथार्थ काम भएको छ कि छैन भन्ने कुरो नहेरिकन तपाईँले बिल काटेर भुक्तानी गर्नुभयो भने समस्या हुनसक्छ। त्यसो भएको हुनाले फिल्डमा यथार्थ रूपमा काम भएको छ कि छैन भन्ने कुरा चाहिँ एकदम राम्रोसँग विचार गरेर मात्रै भुक्तानी गरिदिनु हुनु। म अर्को सुझाव दिन चाहन्छु, सञ्चालन गर्दाखेरि दोहोरो नपर्ने गरी गरौँ। यो चाहिँ हरेक वर्ष यो उल्लेख हुने गरेको छ, तैपनि दोहोरो पर्छ जस्तो लाग्छ मलाई। किनभने अब सुन्तलाका बिरुवा
यहाँबाट बाँडेको छ, त्यो माथि त्यो सुन्तला जनले पनि बाँडेको छ, ट्र्याक्टर सुन्तला जनले पनि त्यही बाँडेको छ, फेरि ट्र्याक्टर यहाँबाट पनि त्यही बाँडेको छ। त्यो कुराहरू चाहिँ कमसेकम त्यो प्रकारको आयोजना सञ्चालन गर्नेहरूसँग चाहिँ बुझेर मात्रै गरौँ। र चाहिँ अर्को कुरा, यो आयोजना सञ्चालन गर्दाखेरि वातावरणीय संरक्षणतिर चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ होइन। जस्तै वातावरण संरक्षण 2053 र नियमावली 2054 भएको व्यवस्था अनुसार कमसेकम कति रकमभन्दा बढी भएको आयोजनामा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो, त्यो पनि हेरेर गर्नु भन्ने मैले अर्को सुझाव दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो आयोजना जहाँ जस्तै निश्चित रकम मलाई लाग्छ 5 लाखभन्दा बढीको होला, त्यो जहाँ आयोजना सञ्चालन भएको छ त्यो कसले काम गर्दैछ, कति रकममा काम गर्दैछ, उपभोक्ता समितिले काम गर्दैछ कि ठेक्दारले काम गर्दैछ, त्यो चाहिँ धेरै जसो आयोजनाहरू मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ डिस्प्ले राखेको देखिएन। कमसेकम त्यहाँका नागरिकलाई, त्यो बाटो हिँड्ने नागरिकलाई यो चाहिँ फलानु काम हुँदो रहेछ, यतिको रकममा काम हुँदो रहेछ, यसमा यो ठेक्दार रहेछ अथवा यो उपभोक्ता समितिले गर्दै रहेछ भन्ने कुरो पनि जानकारी भयो भने राम्रो हुन्थ्यो भन्दछु। यति भन्दै धेरै कुराहरू आउलान्, मेरो आफ्नो भनाइ यता अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार। र खासै भन्नुपर्ने त केही पनि छैन, तर एउटा दुईवटा प्रश्न मलाई अलिकति केही कुराहरू सुन्नुमा आएको हुनाले यो COVID-19 व्यवस्थापनमा कताकति यो राहत वितरण गर्दाखेरि यो भोटिङ लिस्टमा भएको व्यक्तिहरूलाई मात्रै चाहिँ राहत दियो, पूर्व पश्चिममा भएका यहाँ लेबरहरू, कुल्लीहरू, ज्यानी मिस्त्रीहरू उहाँहरूले पाएन भन्ने गुनासो सुन्नमा आएको मात्रै, यथार्थ मैले देखेको चाहिँ छैन। यो राहत वितरणमा पनि थिएन। यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ, त्यस्तो खालको हो भने यसलाई चाहिँ अझै सुधार सुन्ने ठाउँहरू छ भने सुधार गर्नुहुन अनुरोध गर्दछु। नीति तथा कार्यक्रमतिर जान लाग्ने र मेरो सबलाई थोरै मैले चाहिँ एउटा अनुरोध गरेँ के हो भने सार्वजनिक जग्गामा सामूहिक खेती भनेर भन्नुभयो होइन, यो एकदमै राम्रो हो। तर कताकति मलाई कस्तो लाग्छ भने हाम्रै लालपुर्जा भएको जग्गाहरू खेती योग्य छैन, बाँझो छन् होइन, तर सार्वजनिक जग्गा चाहिँ हटाउनु पर्ने किन भन्ने कुरा हो। र यो चाहिँ बाँझ रहेको जग्गाहरूलाई राष्ट्रले अथवा नगरपालिकाले के खालका योजनाहरू छ भन्नाले खेती योग्य बनाउने अथवा बाँझो नराख्ने त्यो खालको नीतिहरू केही छ भने यसो चाहिँ भनिदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो। र अर्को कुरा के आयो भने के अरे बनाउने अथवा निर्माण गर्ने स्थापना गर्ने के भनेको छ, त्यसमा के भयो भने त्रिधाम भन्नासाथ सायद नआउने मिल्ने पनि होला, जल पनि खाने होला होइन। सम्भवतः त्रिधाम भनेको तिउडो खोलाको सङ्गम स्थल होला, मैले बुझेको अनुसार, मैले बुझेको छैन भने म सरी हुन्छु। र यो त्रिधामको चाहिँ जुन परिकल्पना गरिएको छ बाढखोला, अरौदी र यो चाहिँ हाम्रो आँधी खोलाको सङ्गम स्थललाई जहाँसम्म लागेको छ यो बजार क्षेत्रबाट विभिन्न यो चाहिँ नालामा हुने फोहोर मैलाहरू बाढखोला हुँदै र प्रगति नगर अथवा स्याङ्जा बजार हुँदै गएर त्यो फोहोर चाहिँ त्यो त्रिधाममा गएर मिसिन्छ भने त्यसलाई त्रिधामलाई कसरी चाहिँ हामी सफल सुधार बनाउन सकिन्छ, त्यो चाहिँ अलिकति चुनौतीको विषय छ कि जस्तो लाग्छ मलाई। र त्यो विषयलाई मैले पटक पटक उठाएको छु। कमसेकम यहाँको नालाहरू व्यवस्थापनको लागि एउटा पर्यावरणीय सरसफाइ हुँदै हुन्छ एउटा होइन, कति बुझ्नु भएको छ यहाँहरूले, यो पर्यावरणीय सम्बन्धी अलिकति ध्यान गर्नुपर्ने हुन्छ होइन। त्यो व्यवस्था अनुसार चाहिँ सरसफाइमा ध्यान दियो भने सम्भव होला चाहिँ मलाई लागेको छ। अर्को कुरा यो भुसिया कुकुर व्यवस्थापन तपाईँको जहाँसम्म लागेको छ भुसिया कुकुरले पनि यहाँ दिशा पिछा गरेर चाहिँ त्रिधाममा जाने विभिन्न चाहिँ फलसा नाला अथवा चाहिँ कुलो लगायत ढलबाट त्यहीँ जाने हो। त्यही भएको हुनाले यो भुसिया कुकुरलाई पनि अहिले व्यवस्थापन गरिदिन हुन म अनुरोध गरेँ। र यो कार्यक्रममै ल्याउनुपर्छ जस्तो लाग्छ। भुसिया कुकुर सम्बन्धी यो चाहिँ वातावरण शाखामा मैले चाहिँ हाम्रो धनप्रसादजीलाई पनि आफ्नो धारणा भनिसकेको अवस्था पनि हो। मैले जुन धारणा राखेको थिएँ त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले प्रयोग गर्दैछ, यो सालबाटै लागू हुने गरेर मैले आफ्नो धारणा पहिले राखिसकेको छु। र चाहिँ त्यसबाट के हो भने कुकुरबाट पनि हामीले कर उठाएर अझै आम्दानी पनि गर्न सकिन्छ, यो पनि सम्झिनु होला। र अर्को कुरा के आयो भने यो रक्सीको कुरा पनि आयो।
हुन त अन्य हेर्नुहोस् हाम्रो गुरुङ समुदायलाई चाहिँ वर्षमा 50 लिटरसम्म रक्सी पार्न पाउने र बेच्न पाउने छैन, पार्न चाहिँ पाइन्छ होइन। त्यसलाई चाहिँ रोक्न लगाइयोस्, किनभने हाम्रो राम्रो नराम्रो काममा हाम्रो आफ्नो इष्टमित्रदेखि लिएर आफ्नो बिहा भोज भत्यारमा पनि चाहिँ चल्ने भएकोलाई त्यसलाई रोक्न लगाइयोस्। र यो चाहिँ व्यवस्थापन गर्ने क्रममा मैले थोरै मात्रै हामीलाई पटक पटक भनेको छु, कमसेकम यो रक्सी बनाउने दिदीबहिनीहरूले हामीले रक्सी बनाउनुभन्दा यो उद्योगीय व्यवसाय गरेर पठाएको छ है भनेर एउटा खालको तालिम दिएर उनीहरूलाई त मोटी तयारी गर्नु पऱ्यो क्या। तिमी चाहिँ रक्सी नपार, तिमीलाई पुलिस लगाउने, उसलाई कारवाही गर्ने भन्दा उसलाई चाहिँ रक्सीबाट यति असर हुन्छ र यहाँबाट चाहिँ तिमी यो उद्योगबाटै व्यवसायबाट यो मुनाफा पाइन्छ भन्ने कुरालाई चाहिँ यहाँहरूले अलिकति निरन्तर दियो भने अलि राम्रो होला जस्तो मलाई लागेको छ। र अर्को कुरा के छ भने पूर्वाधार अथवा कुनै पनि हाम्रो पूर्वाधारहरू भनौँ, हाम्रो विकासहरू भनौँ, त्यो विकासहरू राम्रो छ। यहाँहरूले धेरै मिहिनेत गर्नु भएको छ, बजेट सही ठाउँमा प्राथमिकता आधारमा चाहिँ लगानी गर्नुभएको छ। तर लगानी सँगसँगै त्यो बनाइसकेका पूर्वाधारहरू कुन कस्तो अवस्थामा छ र त्यसलाई संरक्षण गर्ने विधि के छ, संरक्षण गर्ने विधि नभइकन त्यो फेरि टिकाउ हुँदैन। मैले थोरै मात्रै जानकारी गराएँ। म मर्निङ वाक निस्किन्छु, सम्भवतः प्रगतिनगरबाट यता यो पुल्लीखेत हुँदै त्यो ठुलो बगैँचा भन्ने ठाउँसम्म पुग्छु। सम्भवतः त्यहाँ कुनै ठाउँमा 6 मिटरको बाटो छ, त्यो बनिसकेको अवस्था है। वार्ड नम्बर 4 वर्ष होला सरलाई मैले राम्रो गरेँ। अनि कति ठाउँमा तपाईँको ढल पनि छ, नाला पनि छ, तर ढल चाहिँ पुरिएको छ, थुनिएको छ। हामी धान खेती कहाँ लगाउँदैछौँ, पिचमा चाहिँ पानी लगाएर चाहिँ पिचलाई नाला बनाउँछौँ। र एक दुई ठाउँमा कस्तो पनि छ भने पिचमै पानी लगाएको छ, हिँड्दाखेरि अलिक बले लगाएर जम्प गर्नुपर्ने हुन्छ पिचमा, तर नाला चाहिँ सुरक्षित छैन, नाला चाहिँ ब्लक भएको छ। तर त्यो चाहिँ पिचको पानी कसले हेर्दैन। र त्यति मात्रै होइन, र दायाँ बायाँ 6 मिटर जति पिच छ कुनै ठाउँमा, अब त्यो कुनाबाट पनि एउटा झाडी भनौँ अथवा त्यो नचाहिने कुनै सानो सानो त्यो रुखबिरुवाहरू तलबाट दुइटै गरेर कुनै ठाउँमा त 3 मिटर हुन पनि गाह्रो छ होइन। यति सानो भइसकेको छ, तर त्यसको संरक्षण कसैले घर बनाए केही बनाए पिचमै माटो फालिदिएको छ है। कतै एउटा ट्र्याक्टर आयो भने हामी मर्निङ वाक जाँदाखेरि अलिक सुरक्षित एरिया भएको हुनाले हाइवे भनेर ठुलो ठाउँ पऱ्यो भने सुरक्षित भनेर चाहिँ मर्निङ वाक निस्किन्छु, तर दुर्भाग्य चाहिँ त्यस्तो अवस्था छ। त्यही भएको हुनाले मैले जहाँसम्म लाग्छ अलिक धेरै बोले होला, यति भन्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद। मैले आफ्नो नाम जुम्का चेगुङ भने नि, मेरो नाम जुम्का चेगुङ र मलाई चाहिँ पत्र आएको आदिवासी जनजाति महासङ्घ हो तर्फबाट म बोल्दैछु। हस् त, धन्यवाद। गुनासो जिज्ञासा मेयर साहबसँग राख्न चाहन्छु। अहिले यो कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दा यो जारी लकडाउनले व्यवसायीहरू ज्यादै मारमा परेको छ र पुतली बजार नगरपालिकामा पनि व्यवसायीहरू पलायन हुने अवस्था बढ्दो छ। त्यसलाई रोक्नको निमित्त पुतली बजार नगरपालिकाले के कस्ता योजनाहरू बनाएका छन् त्यसको बारेमा जानकारी गराइदिनु हुन अनुरोध छ। र हालसालै यो लकडाउनको अवधि सँगसँगै यो बर्खाको भेलले बाढी पहिरो जाँदा जनधनको ठुलो क्षति हाम्रो पुतली बजार नगरपालिकामा पनि परेको छ र यहाँ जनधनको क्षति भएकाहरूलाई के कस्ता राहतका प्याकेजहरू पुतली बजार नगरपालिकाले बनाएको छ त्यसको बारेमा पनि जानकारी गरिदिनु हुन अनुरोध गर्दछु। र अहिले यो 76-77 को आज लगभग भोलि यो आर्थिक वर्ष सकिँदैछ। अब हाम्रो यो 76-77 को भोलि हुने भनेको जुन तारा सरले अघि भनिसक्नुभयो, लगभग बिल भुक्तानी मात्र बाँकी हो, अब विकास निर्माणका काम गर्न बाँकी छैनन्। तसर्थ
आजसम्म पुतली बजार नगरपालिकामा सङ्घबाट विनियोजित रकम, प्रदेशबाट विनियोजित रकम र पुतली बजार नगरपालिकाबाटै विनियोजित रकम के कति प्रतिशत खर्च भए, के कति प्रतिशत खर्च हुन सकेन, किन हुन सकेन, त्यसको बारेमा पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र अन्तिममा यो 77-78 को नीति तथा कार्यक्रमको जानकारी गराउँदा हाम्रो पुतली बजार नगरपालिका 1 मा रहेको मालेबगर खेल मैदानको विषयमा कहीँबाट पनि केही कुरा नआएको हुनाले त्यसको संरक्षण, त्यसलाई भोलि रङ्गशालाको रूपमा परिणत गर्नको निमित्त पुतली बजारले ठोस योजना बनाएर अगाडि बढोस् भन्ने आफ्नो धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। मैले पनि त्यस्तै खालका केही बनाएको थिएँ त पूर्वका साथीहरूले कुराहरू राखिसक्नुभयो। सबैभन्दा पहिला नगरपालिकाको व्यवस्थापनमा कोभिड-19 को निम्ति अवरात्रमा खट्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। मैले केही प्रश्नहरू यहाँ बनाएको छु। यो नगर प्रमुखज्यूले बोल्दा, प्रमुख निमित्त प्रशासकीय प्रमुखज्यूले बोल्दाखेरिमा कि सडकवर्ती सम्बन्धमा केही कुराहरू पनि आएन। हाम्रो नगरपालिकाभित्र हेदुदेखि र नागडाँडा अथवा भालुपाडासम्म जुन सडक छ यसलाई मात्रै सडक मानेर हुँदैन, अरू पनि गर्नुपर्छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यो बारेमा के हुँदैछ यो जानकारी पाउन सकिन्थ्यो कि? दोस्रो, बाँझो रहेको जग्गामा किसानहरूलाई आकर्षण गर्नको निम्ति के कस्तो कार्यक्रम रहेको छ? काम गर्नुहोस्, काम गर्न र बिरुवा लैजानुहोस् भन्ने कुराहरू मात्रैले पनि नहुँदो रहेछ। र अस्ति भर्खरै हामीले एउटा बेहोरेका कुराहरू धेरै ठाडै गुनासाहरू आए। चौधरी वडाको प्रत्येक टोली 293 टोलीका संस्थालाई 1 दिने कार्यक्रम गरेर तालिम दिएर हिउँदे तरकारीहरू, काँक्राहरू त्यसको बिउ वितरण गरियो। नर्सरी आफ्नो टेन्टमा गराइयो। सबैले लगाए। त्यो फाल्ने कि खाने सबैले घर छ। जहाँ बजार त्यो यदि उत्पादन भएको चाहिँ दुःख गरेर उत्पादन गरेको छ तर बिक्री वितरण गरिएको छ, गर्ने ठाउँ छैन। त्यस्तो बारेमा जहाँ छैन त्यो बजार एरियामा त खासै हुँदैन, गाउँमै हो त्यो फल्ने, जग्गाले भएको ठाउँ फल्ने। त्यसको लागि नगरपालिकाले के कस्तो किसिमको त्यो किसानहरूलाई प्रोत्साहित गर्नको निम्ति के गर्न सक्छ भन्ने बारेमा नीति नियमको पालना नगर्नेहरूलाई के कस्तो कारबाहीको व्यवस्था गरिएको छ त्यो पनि जानकारी पाउनको निम्ति म अनुरोध गर्छु। हस्त धन्यवाद। धन्यवाद छ यहाँलाई। हरिकृष्ण श्यामकृष्ण शर्माज्यूलाई धन्यवाद छ। यहाँले पनि केही विषयवस्तुहरू उठान गर्नुभएको छ। यहाँ टिपोट भइरहेका छन् सबैका जिज्ञासाहरू। अब थप जिज्ञासाहरू हामी लिन चाहन्छौँ यदि कोही हुनुहुन्छ भने। हामीलाई हरिप्रसाद ढकालजीले कमेन्टमा लेख्नु भएको छ, प्रतिवेदन बुझाउने वा कुनै क्षतिपूर्तिका लागि निवेदन दिँदा उपभोक्ता नागरिक सर्वसाधारणलाई फोटो खिचेर ल्याउन भनिन्छ। कसैले प्रतिवेदन बुझाउने वा कुनै क्षतिपूर्तिका लागि निवेदन पेश गरिसके पछाडि त्यसको मूल्याङ्कन गर्न, जाँचबुझ गर्न जाने प्राविधिक वा मूल्याङ्कन गर्न जानले फोटो खिचेर ल्याउने होइन र बिचारा उपभोक्ता न क्यामेरा हुन्छ न गतिलो मोबाइल पनि। कुरा सामान्य लाग्छ तर यो विषय गम्भीर छ। आगामी रणनीति के हुन सक्छ भनेर हरिप्रसाद ढकालजीले यहाँ एउटा सुझावको रूपमा यो जिज्ञासा राख्नु भएको छ। त्यसै गरिकन अनन्त मरासिनीज्यूले लेख्नु भएको छ, तत्काल बाढी पीडितलाई सुरक्षित गर्ने गरी योजना ल्याइहाल्नु पर्यो भनेर उहाँले फेसबुकमा सुझाव दिनु भएको छ अनन्त मरासिनीले। त्यसै गरिकन अमृत हरियालजीले लेख्नु भएको छ कि बजेटको कार्यक्रम अलिक फराकिलो हुनु पर्यो, खर्च गरे जस्तो महसुस हुनु पर्यो मेयरज्यू। सडक फराकिलो, आँधीखोला नियन्त्रण, धार्मिक क्षेत्रको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य यी विषयमा पहिलाभन्दा केही परिवर्तन छ। अब हुनु पर्यो, वडा कार्यालय सक्रिय छैन। समग्रमा समस्या धेरै, खर्चनी धेरैको, बजेट यसमा लागोस् भनेर उहाँले विशेष गरिकन बजेट, रोजगारी, विकास, रोजगारी, शिक्षा, स्वास्थ्य यी विषयमा अलिक परिवर्तन गर्नु पर्यो भनेर अमृत हरियालजीले सुझावको रूपमा लेख्नु भएको छ। म्यासेजमा हामीलाई विजय केसीजीले एउटा लेख्नु भएको छ कि कृषि सहकारी संस्थाहरूलाई आर्थिक वर्ष 77-78 तरकारी खेती कार्यक्रम के छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
के पौडेल भन्नुभयो? टिएन पौडेल हो? डिएम पौडेल। डिएमजी तपाईँको सर्ट फर्ममा यहाँले आफ्नो परिचय दिनुभयो पुतली बजार 8 बाट होइन? यहाँको जिज्ञासा धारणा के छ राख्नुहोस् त, सबैजनाले सुनिरहनु भएको छ तपाईँलाई। डिएमजी खास गरिकन यहाँले त्यो अहिले जुन 4 घर जोखिममा छ भन्नुभयो होइन? अनि ब्याङ्गी चोकको सडकको कुरा के भन्नुभएको थियो? चार घर जोखिममा छन्। के सोचिरहेको छ? हस् डिएमजी धेरै धन्यवाद छ यहाँलाई। यो बिचमा हलबाट कसैको केही जिज्ञासा छ भने कृपया सङ्केत गरिदिनु होला, हामी सँगै जोड्नेछौँ। एकजना कमरुद्दिन मियाजीले पनि कमेन्ट बक्समा सुझाव लेख्नु भएको छ कि उहाँले फोटो राख्नु भएको छ, यो हाम्रो 7औं नगरसभाको सूचनाको फोटो पनि राख्नु भएको छ, सायद त्यसैलाई इङ्गित गर्न खोज्नु भएको छ। 25 जनाभन्दा बढी जमघट नहुने भन्ने 100 भन्दा बढी यसरी जमघट हुँदाखेरि के त्यो लागू भएर भनेर जिज्ञासा छ। त्यो सँगै अर्को कुरा, भुपु सैनिक टोल नजिकै पहिरोमा पनि घाइतेलाई छिटोभन्दा छिटो राहतको व्यवस्था होस्, त्यो पहिरो पनि राम्रोसँग सफा भएको छैन, ध्यानाकर्षण गराउन चाहन्छु भनेर कमरुद्दिन मियाले लेख्नु भएको छ। म विश्वनाथ पौडेल, सामुदायिक मञ्चको अध्यक्ष। मैले के राख्न चाहेँ होला, नगरपालिकाले तरकारी लगाउने, खेती राख्ने, जग्गा बाँझो नराख्ने भन्नु, अनि बाँदरले केही पनि खान दिएको छैन हामीलाई। हामीले अलिकति मकै लगाएको थियौँ, लगभग एउटा गरा छ मेरो, 1.5 महिना भयो एकदमै बिहान 5 बजेबाट बेलुकी 7 बजे ड्युटी गरेर मात्रै राखिएको छ। त्यो मकै बाहेक अरू खेती बाँकी तरकारी केही पनि छैन। फलफुलदेखि खाएर केही पनि नदिनु भयो भने मार्न राष्ट्रिय नीति छैन, त्यसलाई सुझाव समेत दिनुपर्छ। अहिले मौखिकरण किन्नु आएको थियो, त्यसले गर्दाखेरि त्यो मखेट्न जान परेको होइन, प्रकाशी भाग्छ एकछिनलाई, एक दिनलाई भोको रहेछ, तर भोलिपल्ट फेरि फर्केर आइहाल्दो रहेछ। समस्या यो सबैको यही हो, यो हाम्रो गाउँमा मात्रै छैन, जम्मैमा सबैका यो खेती लगाएर खान नपाइने अवस्था पऱ्यो। यो के गर्ने हो, यो राष्ट्रिय उपाय सुझाव राखेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद। बचत गर्ने हुन्छ कि भन्ने हिसाबले फेरि बारम्बार त्यो जिज्ञासालाई सम्बोधनलाई नजोडिकन हामीसँग राजनीतिक दलका प्रमुखहरू पनि हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, त्यसकारण हामी उहाँहरूको पनि धारणा यही क्रममा नै लिएर यताबाट जिज्ञासालाई र उठेका विषयवस्तुलाई सम्बोधन गर्ने गरी जाने कि भन्ने खालको हाम्रो सहमति भएको हुँदा म छलफललाई नै अब यहाँबाट जोड्दै अब यसलाई राजनीतिक दलका तर्फबाट पनि धारणा राखिदिनु अनुरोध गर्दछु। सबभन्दा पहिला म राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका जिल्ला सह-अध्यक्ष जयनारायण श्रेष्ठजीको केही धारणा जिज्ञासा छ भने माइक्रोफोन त्यहाँ उपलब्ध गराइदिनको लागि म अनुरोध गर्दछु। आज यो 77 सालको सुनवाई कार्यक्रममा नगरपालिकाले हामीलाई पनि अवसर दिनुभयो, धन्यवाद छ। गत सालले आफ्नो कार्यक्रम घोषणा गर्दा राम्रो रचनात्मक कार्यक्रम घोषणा गर्नुभएको छ। उहाँलाई म मेरो पार्टीको तर्फबाट धन्यवाद र हाम्रो पार्टीको तर्फबाट उहाँलाई सबको सहयोग दिने वचन पनि यहाँलाई बधाई गर्दै सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो नगरपालिका यो गाउँले सजिएको छ नगरपालिका, मैले पटक भन्ने अनुरोध गर्ने गरेको छु। यो नगरपालिकाले बढीभन्दा बढी किसानतर्फ
आफूलाई ध्यान आकर्षित गर्नुपर्ने मैले देखेको छु। जसरी भन्न त मेयर साहबले भन्नुभयो, हामीले किसानलाई बढी प्रोत्साहन दिने, किसानीतर्फ हामी बढी चाहिँ लगनशील रहने जस्ता कुराहरू यहाँले ल्याउँदा वास्तवमा मलाई खुसी पनि लाग्यो। र मलाई के लाग्छ भने मैले यहाँलाई विनती गरेको छु, हामी नगरपालिकालाई एउटा व्यवसायीकरण गर्न चाहन्छौँ, कृषि व्यवसायीकरण गर्न चाहन्छौँ भने अहिले सकेसम्म मेरो सुझावको रूपमा म विनती गर्न चाहन्छु, एक बडा एक उत्पादन। हुन त हामीले पहिला मल चाहिँ लिएर छँदा एक गाउँ एक उत्पादनको धारणा गरिएको थियो, तर त्यो छोटो समय भयो। अहिले यहाँले प्रशस्त चाहिँ समय पनि पाउनुभएको छ। एकवटा एक उत्पादनको धारणा चाहिँ ल्याउनु भयो भने राम्रो हुन्छ। अर्कोतर्फ यता हाम्रो मैले यहाँलाई पहिला पनि जानकारी गरेको थिएँ, यो कुखुरातर्फ हाम्रो नगरपालिका आत्मनिर्भर भए जस्तै गरी हाम्रो यो नगरपालिका यो साग सब्जीतर्फ पनि हामी आत्मनिर्भर गराउनतर्फ नगरपालिकाले बढी ध्यान दियोस् भन्ने म निवेदन गर्न चाहन्छु। यो नगरपालिका क्षेत्रभित्र जति पनि साना उद्योगीहरू छ, त्यो साना उद्योगीहरूलाई प्रोत्साहन दिने जुन काम तपाईँले गर्नुभयो, तर हामीले योजना त राख्यौँ। त्यो योजना राख्दै गर्दा हामीले कुन रूपमा कुन चाहिँ उद्देश्य लिएर त्यसलाई प्रोत्साहन गर्ने त? साना उद्योगीहरूलाई बाहिरबाट आएको जुन मालहरू जुन उद्योग भएका छन् त्यसले निकै नै चाहिँ ढाडसिबाट त्यो चाहिँ अगाडि बढ्न सकिरहेको छैन। र त्यसलाई हामीले कसरी अगाडि जाने त? दिने त त्यसलाई कसरी प्रोत्साहन दिने? हाम्रो चाहिँ नगरपालिका उद्योगीहरूलाई कसरी अगाडि बढाउने त? त्यो ठोस कदम नगरपालिकाले लियोस् भन्ने तर्फ म यहाँलाई निवेदन गर्छु। अर्कोतर्फ सायद म बाहिर पनि जान सकौँला, मेरो ख्यालमा यो बाढी पहिरोको कुराहरू जुन आउँदैछ, राहत दिने क्रम पनि जुन चाहिँ हाम्रो यहाँ बढ्दैछ, बाढी पहिरोले ग्रसित मानिसलाई राहत दिनुपर्छ, यो सकारात्मक कुराहरू हुन्। तर यहाँनिर नगरपालिकाले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ भने पाउनुपर्ने पीडित मान्छेले नपाइकन अर्को जाने नक्कली पीडितले चाहिँ पाउने मैले यहाँ देखिरहेको छु। घरको मान्छेले बाहर दिएछ त्यो ठिकै कुरा छुट्टै हो। त्यो अर्को मान्छेले दुईजनाले एउटै घरको दुईजनाले निवेदन दिएको मैले यहाँ कता कता देखेको छु। त्यसलाई तपाईँहरूले कसरी दिनुहुन्छ त्यसतर्फ ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। अर्को कुरा, हालसालै तपाईँले स्याङ्जा नगरपालिका वार्ड नम्बर 1 मै देख्नुभयो स्याङ्जा बजारमा यो कुराको विषयमा हाम्रो चाहिँ निमित्त कार्यक्रमी अधिकृत चिकित्सकमा पनि मेरो केही सानो चाहिँ मेरा जिज्ञासाहरू रहेर उहाँसँग मैले आफ्नो पनि चाहिँ पेस गरेँ। यो सदरमुकामको भित्र रहेको नगरपालिका वडा हो, प्रशासनको छायामा रहेको हो। त्यो अगाडि त्यत्रो चाहिँ क्षति भएको छ, घरभित्र मान्छे पुगेको छ। म 1 मिनट चाहिँ ढिलो भयो म त्यहीँ पुरिने थिएँ। त्यो अवस्थामा मैले प्रत्यक्ष देखेको छु, त्यहाँ मान्छे पुग्यो। जुन घरमा अपङ्गा छ त्यो घरमा मान्छे पुग्यो, दुईजना पुगेको छ। मैले त्यहाँबाट गुहार मागेको छु, सारा बजारका मान्छेहरू त्यहाँ देखिया छन्, त्यहाँभित्र पस्न सकिरहेको छैन। प्रहरी प्रशासनहरूलाई गुहार गर्दा त्यहाँ देखिँदैन। मैले एकजना मानिस कता कताबाट एउटा युवालाई मैले समातेर उनलाई मेरो घरको छतबाट यो तपाईँको चाहिँ उसको चाहिँ छतमा लगेर फेरि चाहिँ त्यो बस व्यवसाय समितिको छतबाट भित्र घुसाएर उनको ढोका फेरेर छतबाट हामीले उनलाई बचाएर निकाल्यौँ र तुरन्त हस्पिटलमा अहिले पोखरामा उपचार हुँदैछ। यस्तो परिस्थितिमा हाम्रो स्थानीय प्रशासन प्रहरीहरू किन मुद्दर्शन छन् र उनीहरूले जनतालाई सहायता दिन पर्ने कि नपर्ने? पहिलो कुरा त यो
हाम्रो नगरपालिकाले पनि अलिक विचार बुझाउनु पर्ने हो कि भने म त्यो मैले फोन गरेँ, त्यो फोन सायद स्विच अफ थियो जस्तो मलाई लाग्यो र म चुप लाग्यो। त पछि त्यो मान्छेलाई पठाइयो अनि उहाँ आफ्नो ताराचन्द्रजी पुग्नुभयो, के पनि रोजन लिएर। अब त्यहाँ अब चाहिँ उसले त हामीलाई पीडा दिइराखेको छ, घर छोडिदिएको छ। उहाँले चाहिँ त्यो ट्याप खोल्नको लागि एक ठाउँको चाहिँ बाटो अर्को ठाउँमा भाग लागेपछि त्यहाँ विभाग भएकै हो र एक ठाउँमा बनाउँदा अर्को ठाउँ बिगार्ने काम नगर्नु सर भन्ने मैले उहाँलाई अनुरोध गरेँ। केही उहाँलाई धुलो पनि लाग्यो होला, म क्षमा चाहन्छु। किनभने त्यो पब्लिकको बिचमा हामीहरूले केही चाहिने धैर्य धारणा गर्नै पर्छ सर। किन पब्लिक हताश छन्, त्यहाँ डोजर चलाउँछु भनिराखेका छन्। त्यस बिचमा त हामीहरू त अलिकति उता सजग त हुनु पऱ्यो नि। त्यस कारणले मैले उहाँलाई मैले केही निवेदन गरेँ, उहाँले दुःख नमान्नु। तर एउटा कुरा, हामीले राहत दिने बेलामा कति पीडित को छ त त्यहाँ नगरपालिकाले ध्यान पुर्याओस् र नक्कली चाहिने मानिसलाई राहत दियौँ भने बाहेक सायद त्यो पीडितलाई अप्ठ्यारो पर्न सक्छ। यो म तपाईँहरूलाई म निवेदन गर्छु। धेरै चाहिँ मैले यहाँ जिज्ञासाहरू राख्न चाहदिनँ। ताराचन्द्रजीले पनि हाम्रा निमित्त कार्यकारीज्यूले पनि आफ्ना योजनाहरू पेस गर्नुभयो, त्यो सकारात्मक छन्। कति के छन् त्यो त काम गर्ने मान्छेहरू इमान्दारीपूर्वक गर्ने आफ्नो जिम्मेवारी चाहिँ पूर्ण चाहिँ काम गऱ्यौँ भने नगरपालिका त यसै भन्छ। यति नै हो, हामीमा इमान्दारिताको आवश्यकता छ र आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। यति नै हो, यही भन्दै म बिदा छु। धन्यवाद।